आफ्नो प्रिय संगठनको राष्ट्रिय सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि देशका सबै जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, स्वयंसेवक कमरेडहरू, कलाकार कमरेडहरू, मित्रहरू सबैमा म हाम्रो जनप्रिय पार्टी गौरवशाली पार्टीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार गर्नुहोला। आदरणीय र यहाँ उपस्थित मित्रहरू, कमरेडहरू, सबभन्दा पहिला म तपाईँ महिलाहरू, नारीहरू र हामी नारीका सन्तानहरू, हामी पुरुष भने पनि नारी नभएको भए नहुने मान्छे पनि भएन, आमा भएर मात्रै छोरा भएको हो र हामी सबै मान्छेहरू एउटा सुअवसर महिलाहरूमाथि यति धेरै उत्पीडन थियो त्यो जो तपाईँलाई राम्रोसँग थाहा छ। अघि हाम्रो पहिला बोल्ने कमरेडले पनि केही कुरा राख्नु। कुनै दिन संसार यस्तो थियो आमाहरूको न्यानो मायामा चल्थ्यो। हाम्रा दिदी बहिनीहरूको तजबिजमा गाउँ समाज घरहरू चल्थ्यो। यस्तो युग थियो संसारमा कुनै बेला। तर समय बदलियो र एउटा यस्तो समय आयो हाम्रा आमा दिदी बहिनीहरूलाई दास बनाइयो, सिर्फ काम गर्ने कामदार बनाइयो, उनीहरूलाई उपभोग गर्ने वस्तु बनाइयो, दमन गरियो, व्यापार गरियो र यति धेरै उत्पीडन गरियो उनीहरूको जीवन एक प्रकारले पशुको भन्दा पनि तल पुग्यो। हामीले सुनेका छौँ, पढेका छौँ। कुनै बेला युरोपमा कस्तो थियो रे दिदीबहिनीहरू भने पुरुषको लागि महिलाहरू दासी बन्नुपर्ने र मालिक मर्यो भने महिलाहरू मालिकसँगै जल्नुपर्ने। यस्तो बनाइयो संसारमा। अनि राजा रजौटाहरू ठुला बडाहरूको लागि मान्छे जिउँदै आगोमा जल्दिनु पर्ने। यदि महिला दिदीबहिनीहरू आगोमा जलेनन् भने अशुद्ध हुन्छ। आफ्नो मालिक स्वर्ग जान पाउँदैन, बाटो खुल्दैन। त्यसैले महिलाहरू कसको लागि जल्नुपर्छ? मालिकको लागि जिउँदै जल्नुपर्छ। यस्तो समय थियो युरोपमा, आजको जर्मनमा, आजको बेलायतमा, आजको फ्रान्समा, अमेरिकामा यस्तो समय थियो जुन मालिकले आफूसँग धेरै दिदीबहिनीहरूलाई अथवा महिलाहरूलाई आगोमा हाल्न सक्थ्यो उसलाई सबभन्दा आनन्द प्राप्त हुन्थ्यो र स्वर्गमा। यस्तो बनाइयो। यो भारत र नेपालमा पनि त्यस्तो थियो। आजभन्दा 100 वर्ष अगाडिसम्म त्यस्तो थियो। चन्द्र शमशेरको पालासम्म नेपालमा कस्तो थियो भने राजा मरेपछि श्रीमतीहरू जिउँदै आगोमा जल्नु पर्थ्यो। किन? राजाको स्वर्गको लागि। रानीहरू मात्रै होइन, श्रीमतीहरू मात्रै होइन, उनको घरमा काम गर्ने दासी भनिन्थ्यो त्यति बेला। दासीहरू पनि जल्नु पर्थ्यो। रणबहादुर शाह, राजेन्द्र शाहहरू मरेपछि बिचरा निर्दोष चेलीहरू उनको घरमा दरबारमा काम गर्ने दर्जनौं चेलीहरूलाई जिउँदै आगोमा जलाइयो, पशुपतिमा ल्याएर घिसार्दै। अनि त्यहाँ एउटा धार्मिक प्रवचन गरियो कि जति धेरै दासी र श्रीमतीहरू आगोमा जल्छन् राजाहरूले स्वर्गमा त्यत्तिकै आनन्द पाउँछन्। यस्तो जमाना थियो। समय बदलिँदै गयो। महिलाहरूमा चेतना आउँदै गएर चेतना आउँदै गरेको महिलाहरूमा कम्युनिस्टहरूले एउटा नयाँ विचार भरिदिए। उत्पीडन सहनु पनि त्यत्तिकै ठुलो पाप हो। उत्पीडन जसले गर्छ
उत्पीडन जसले गर्छ सताउँछ त्यो ठुलो एउटा अन्याय त हो नै। उत्पीडन सहनु पनि त्यत्तिकै अर्को पाप जस्तै हो अथवा त्यत्तिकै गलत कार्य। त्यसैले महिलाहरू यदि अधिकारको लागि लड्ने हो भने, उनीहरूले यदि पुरुषसँग अधिकार पाउने हो भने विद्रोह भन्दा अर्को बाटो छैन। कम्युनिस्टहरूले यो चेतना महिलाहरूलाई दिए। कम्युनिस्टको नेता मार्क्सले आफ्नो घोषणापत्रमा लेख्नुभयो, एक दिन यस्तो समय आउनेछ अर्काको लागि जल्नु पर्ने महिलाहरू, अर्काको लागि दासी बन्नु पर्ने महिलाहरू, अर्काको लागि कामदार बन्नु पर्ने महिलाहरू विद्रोहको आगो बालेर आफै मालिक, आफै सत्ता सञ्चालन गर्ने योग्य बन्नेछन्। त्यो दिन आउँछ, तपाईँहरू नहिचकिचाउनुहोस्, मार्क्सले भन्नुभयो। उहाँले यो पनि भन्नुभयो, एउटा अघि हाम्रो कञ्चनले पनि हुनुभएको छ, एउटा राइटरले बडो मजाले लेखेको छ कि पेरिसमा महिलाहरू यसो रिसाए अरे, फ्रान्सको पेरिसमा यति धेरै रिसाए, पेरिस सहर नै ठप्प भयो कि केही कामकाज चल्न पाएन। सारा महिलाहरू सङ्घर्षमा उत्रिएपछि एउटा मान्छेले लेखेछ, पेरिसका यति थोरै महिला उफ्रिँदा र आउँदाखेरि त यस्तो भयो भने विश्वकै महिलाहरू उत्रियो भने यो विश्व कस्तो होला, एक दिन पनि चल्दैन भने लेखेको छ कि उसले। एक दिन पनि चल्ने छैन। विश्वभरिका महिलाहरू एकजुट भयो भने एक दिन पनि चल्ने छैन। नभन्दै अगाडि बढेका देशका महिलाहरू विद्रोहमा उत्रिए र उनीहरूले माग गरे, हामी अधिकार चाहन्छौँ, हामी मुक्ति चाहन्छौँ, उनीहरूले हामीलाई मुक्ति देऊ, हामी स्वतन्त्रता चाहन्छौँ, हामीलाई भोट हाल्न देऊ, हामीलाई निर्वाचित हुन देऊ, हामीलाई आराम गर्न देऊ, हामीलाई स्वतन्त्रता देऊ। अमेरिकाका सडकहरूमा नारी संसारभरि ठुला ठुला नारीहरूका महिलाहरूका सङ्घर्षहरू भए। त्यसको परिणाम राज्यका शासकहरू दमन पनि गरे। हजारौं महिलाहरूलाई समातेर जेलको थियो, हजारौं महिलाहरूलाई दमन गर्यो, लाठीले कुटियो, थुप्रै शहादत हुने स्थिति आयो, तर महिलाहरू दबेन। अन्ततः महिलाहरूले हार्यन्। त्यति बेलाको प्रतिक्रियावादी सत्ताले हार्यो, महिलाहरूले जिते। उनीहरूले कयौं अधिकारहरू प्राप्त गरे, पूर्ण नपाए पनि धेरै अधिकारहरू प्राप्त गरे। त्यसकै सम्झनामा हामी यो श्रमिक दिवस मनाइरहेका छौँ। अहिले धेरै कुराहरूमा महिलाहरूको अधिकार छ, बदलिँदैछ। हामी देख्छौँ त्यस्तो जल्नु पर्दैन। आज दरबारका राजाहरूको मृत्यु हुँदाखेरि रानीहरू जल्नु पर्दैन। आज मालिकहरू मर्दाखेरि दासहरू जल्नु पर्दैन। आज हाम्रा महिला दिदीबहिनीहरूलाई घर घरमा कैद गरेर दासीको जस्तो व्यवहार गर्न पनि त्यति सजिलो छैन। तर अझै पनि महिलाहरू मुक्त भएका छैनन्। तपाईहरू सबैले सायद बुझ्नु भएको छ र हामीलाई भन्दा धेरै पीडा तपाईहरूलाई छ। अहिले पनि नेपालका महिलाहरूले पुरै अधिकार पाएका छैनन् र संसारभरिका महिलाहरूले अधिकार पाएका छैनन्। आज पुँजीवाद छ विश्वमा र नेपालमा पनि पुँजीवाद छ। हिजोको जस्तो जल्नु त पर्दैन, तर आज पनि हाम्रा चेलीबेटीहरू व्यापार चाहिँ हुनु परेको छ। आज पनि नेपालका दिदीबहिनीहरू हिजोको जस्तो जल्नु नपरे पनि पैसाको निम्ति मालिकहरूले खेलौना बनाएका छन्, पैसाको निम्ति मालिकहरूले किनबेच गरिरहेका छन्। संसारभरि त्यो छ। म जर्मनमा गएँ, फ्रान्समा गएँ। जर्मन र फ्रान्स अहिले सबभन्दा अगाडि बढेका देशहरू हुन्, तर त्यहाँ जर्मनको मूल मुटु मानिने सहरमा त्यहाँ खुलेआम महिलाहरूको व्यापार हुन्छ। उनीहरू यहाँ आएर ठुल्ठुलो हामीलाई उपदेश दिन्छन्। युरोपियनहरू आयो भने हामीबाट ठुलो मान्छे र देख्ने बित्तिकै हामीलाई चाहिँ बडो ठुलो मान्छे आएको जस्तो लाग्छ, मालिक आएको जस्तो लाग्छ। तर आज तपाईँले हेर्नुभयो भने फ्रान्समा हाम्रा नारीहरूको व्यापार हुन्छ, जर्मनमा व्यापार हुन्छ, अमेरिकामा व्यापार हुन्छ। यतिसम्म पनि मैले सुने जर्मनमा श्रीमानले श्रीमतीलाई कति दिनको लागि हो एउटा कोठीमा बेचेर पैसा लिएर फर्किने स्थिति पनि मैले देखेँ। जर्मनमा ठुलो
युरोप धनाढ्य देश भन्ने ठाउँमा त्यो छ स्थिति। नेपालमा त हामीले देखेकै छौँ। तर सायद त्यहाँ तपाईँहरू भुक्तभोगी पनि हुनुहुन्छ कैयौँ त। हामी कतारसम्म पुगेर फर्केका छौँ, हामी सायद इराक पनि गएर फर्केका छौँ, हामी अरबका मरुभूमिहरूमा गएर फर्केका छौँ। कैयौँलाई ठिकै होला, तर कैयौँ म आफै गएको छु। पुरुषलाई पनि त्यहाँ मजदुर मानिँदैन। खाडीमा मजदुर मानियो भने त्यहाँ सुविधा दिनुपर्छ। सुविधा दिनुपर्छ भन्ने डरले त्यहाँका मान्छेले अर्कै नाम राखेका छन्। त्यो भनिन्छ घर नोकर, होमवर्कर। घर नोकर भनेर घर घरमा राखिन्छ र मजदुरले पाउने सुविधा पनि त्यहाँ दिइँदैन। अवैध ढङ्गले कोठा कोठामा थुनेर राखिन्छ। गोरुलाई जस्तो काममा जोताइन्छ। 50 डिग्रीभन्दा माथि 54 डिग्रीसम्मको गर्मीमा नेपालका युवाहरूलाई गोरुलाई जस्तो जोतिन्छ त्यहाँ र उनीहरू मुटु फुटेर त्यहाँ मर्छन्। म जाँदाखेरि त्यहाँको साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो 35 जना नेपालका युवाहरू को मर्यो त्यो पनि थाहा छैन। 200-300 जना युवाहरूको लास हस्पिटलमा सडिरहेको थियो। नेपाली दिदीबहिनीहरूको हालत के होला त्यो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। एकजना बहिनीले बीबीसीमा रुँदै मैले भनेको सुनेको छु, हामीलाई इराकमा लगेर, हामीलाई अरबमा लगेर आलु र मुला जस्तो व्यापार गरिन्छ भनेर भन्नुभयो रुँदै। फर्केर आएपछि यो पुँजीवाद। नेपालको सत्ताले, नेपालको सरकारले अधिकारको कुरा त गरेको छ। 10 वर्षको जनयुद्ध लडेपछि धेरै अधिकार पनि प्राप्त भएको छ, तर साँच्चै अर्थमा जीवनमा नेपालका दिदीबहिनीहरूले अधिकार पाउन सक्नुभएको छैन। म पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्दाखेरि छोरीलाई कोही पनि अधिकार थिएन। थोरै 1-2 ठाउँमा झालक झुलुक देखिन्थ्यो। बहुदल आयो, अलिकति अगाडि आयो। जनयुद्ध लडेपछि अलि त भयो, तर अहिले पनि हाम्रा छोरीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई अधिकार छैन। बाआमाको छोराछोरी हो। छोरा जसरी एउटा 12 आमाको सन्तान हो, छोरी पनि त्यसरी नै सन्तान। छोराले जति, छोरा जन्माउँदाखेरि बाआमाले जति खुसी मनाउँछन् अथवा जति उनीहरूले पीडा खेप्छन्, ठिक त्यस्तै प्रकारले आमाहरूले छोरी जन्माउँदाखेरि पनि पीडा भोग्नुपर्छ। तर छोरीहरूले सम्मान पाउँदैन। कानुनले नै कस्तो बनाइदिएको छ भने अहिलेसम्म पनि नेपालको कानुनले छोरा भएपछि स्वत सम्पत्ति पाउँछ, तर छोरीले धेरै कानुनी प्रक्रिया पार गरेपछि मात्रै बाउको सम्पत्ति पाउँछ। अहिले पनि पाउँदैन। हाम्रा दिदीबहिनीहरूले कानुनी ढङ्गले अझै पनि सम्पत्ति पाउँदैन। विदेशमा व्यापार गरिन्छ। हो, म तपाईँलाई के भन्छु भने हामी, तपाईँ दिदीबहिनीहरू, नारीहरू यदि अधिकार चाहन्छौँ भने, यदि साँच्चै नै हामीले आफ्नो अधिकार हामी मान्छे जस्तो बन्न चाहन्छौँ भने हाम्रो भनाइ के हो भने छोरा जन्मेपछि जति अधिकार आमा बाउको सम्पत्तिमा पाउँछ, हाम्रो छोरीले पनि त्यति नै अधिकार आजैदेखि पाउनुपर्छ। हाम्रो लडाइँ त्यहाँ छ। मेरा छोरा र छोरीहरू छन्, मान्नुहोस् होइन। मेरो सम्पत्ति अहिले त छैन, अलिअलि छ पनि होइन। मेरो बाउले कमाइदिएको सम्पत्ति बुवाले, आमाहरूले कमाइदिनु भएको त छ अलिअलि। त यहाँ कुरा के छ भने 2टा छोराले जति पाउँछन्, मेरो छोरी छिन् उनले पनि त्यति नै पाउँछन्। मैले भनेको छु जति छोराहरूले पाउँछन् उनले उति नै पाउनुपर्छ। यो कुरा हाम्रो मात्रै होइन, यो कुरा हरेक नेपालीको घरमा हुनुपर्छ। जुन छोरीलाई समस्या पर्छ, जुन छोरीलाई पढ्न लेख्न रोजगारी गर्न समस्या पर्छ, राज्यले ग्यारेन्टी गर्नुपर्छ। छोरीहरूको अधिकारलाई सुनिश्चित गर्ने काम राज्यले गर्नुपर्छ। यसकारण आजको यो श्रमिक दिवसको उपलक्ष्यमा म के भन्न चाहन्छु दिदीबहिनीहरू भने तपाईँहरू लड्नु भएको छ। यहाँ यो पनि लडाइँ हो। सायद आज काठमाडौँमा पनि अलिअलि लडाइँ होला, तर त्यो भद्र लडाइँ छ, धेरै भद्र लडाइँ छ। उहाँले विभिन्न ढङ्गले गर्नुभयो होला र कैयौँलाई त्यो ज्ञान पनि छैन।
तर आज कपिलवस्तुको शिवगढीको भवानपुर गाउँमा हामी 12 बजेको टन्टलापुर घाउमा पसिना छोड्दै नारा लगाइरहेका छौँ, हामीलाई सम्पत्तिमा बराबर अधिकार दे, हामीलाई रोजगारी दे, हामीलाई सुरक्षा दे, हामी न्याय चाहन्छौँ, हामी समानता चाहन्छौँ। जो तपाईँले नारा लगाउनु भएको छ यो पनि लडाइँ, यो लडाइँ हो, तपाईँले लड्नु भएको छ, यो धेरै सम्माननीय कुरा छ। तर यति लडाइँ नै पुग्छ? आज यहाँ नारा लगाउनु भएको छ, केही लडाइँ चलेको छ, तर यो लडाइँलाई हामीले कपिलवस्तुभरि फैलाउनु पर्छ, यो लडाइँलाई हामीले नेपालभरि फैलाउनु पर्छ, यो लडाइँलाई हामीले विश्वभरि फैलाउनु पर्छ। एक दिन हाम्रो पार्टीले तपाईँलाई के विश्वास दिलाउन चाहन्छ भने तपाईँहरू लड्नुहोस्। मान्छेको जीवन मैले भन्ने गरेको छु, कयौँ पत्रकार साथीले सोध्नुहुन्छ लडाइँ भयो भने त क्षति हुन्छ नि, त युद्ध भयो भने त क्षति हुन्छ नि। हामीले के भनेका छौँ दिदीबहिनीहरू भने हो, लडाइँ भयो भने मान्छे मर्छ, क्षति हुन्छ, त्यो हामीलाई थाहा छ, त्यो राम्रो थाहा छ। तर हाम्रो भनाइ के छ भने अर्काको दास बनेर मर्नुभन्दा, अरबको भूमिमा गएर अर्काको खेलौना भएर मर्नुभन्दा, विदेशीको दासी भएर व्यापारमा परेर मर्नुभन्दा, हाम्रै देशमा अन्याय अत्याचार भोगेर मर्नुभन्दा, सम्पत्तिमाथि अधिकार नपाएर मर्नुभन्दा, विभेद खपेर मर्नुभन्दा, विभिन्न ढङ्गले हाम्रा चेलीबेटीहरूको असुरक्षा भएर मर्नुभन्दा, बलात्कृत भएर मर्नुभन्दा, व्यापारी भएर व्यापारीहरूको हातमा परेर व्यापार गरेर मर्नुभन्दा लडेर मर्नु धेरै ठुलो कुरा। यो हामीले भनेको प्रचण्ड कमेन्टलाईबाट छुटेर आउँदाखेरि पत्रकार साथीले सोध्नुहुन्थ्यो दाइ फेरि लडाइँ भयो भने त मान्छे मर्छ, हो मर्छ, मर्छ, कसरी मर्ने भन्ने मात्रै हो, मान्छे त मर्छ त, नमर्ने मान्छे को छ यहाँ? एक दिन त तपाईँ सुनको बाकसमा पछि पनि मर्नुहुन्छ, एक दिन त तपाईँ हेलिकप्टरमै आकाशमा उडिराखे पनि मर्नुहुन्छ, मान्छेबाट डराएर धेरै पर कुना नगएर एक्लै सुते पनि मर्नुहुन्छ। त्यसै मर्नु हुँदैन, रुई मर्नु हुँदैन, आँसु झारेर मर्नु हुँदैन, दमन खपेर मर्नु हुँदैन, अर्काको शोषणमा परेर मर्नु हुँदैन, अन्याय सहेर मर्नु हुँदैन। मर्नु पर्यो भने न्यायको आवाज बुलन्द गर्नुपर्दा मर्नु हुँदैन। हामीले भनेका छौँ मर्नुपर्छ भने होइन। तपाईँले सही कुरा गर्दा किन मर्ने? मर्नुपर्छ। एउटा बहिनीले मलाई अन्याय भयो भन्दा मर्नुपर्छ, एउटा दिदीले मलाई अधिकार चाहियो भन्दा मर्नुपर्छ। हाम्रा नारीहरूले हामी समान हुन चाहन्छौँ, तिमीहरू सँगसँगै कदम मिलाएर अगाडि बढ्न चाहन्छौ, मर्नुपर्छ। उसैले को बाँच्नुपर्छ? सही कुरा गर्ने मान्छे मर्नुपर्छ भने यो धरतीमा को बाँच्नुपर्छ? शोषण गर्ने, दमन गर्ने, अत्याचार बनाउने, विभेद लाग्ने, अर्काको खुन पसिना लुट्ने मान्छे बाँच्नुपर्छ। त्यसैले हाम्रो भनाइ के हो भने त्यसलाई उल्टाउनु पर्छ। न्यायको कुरा गर्ने मान्छेहरू मर्दैन, कहिले मर्दैन, तपाईँ ढुक्काउनुहोस्। मैले देखेँ शिवगढीको महिला दिदीबहिनीहरू लड्नु। केही समय पहिला यहाँ हाम्रो पार्टीमाथि प्रतिबन्ध सुरु भएपछि ठुलो प्रहरी दमन भयो, घर घरमा पस्यो, राज्यले आदेश दियो प्रहरीहरूलाई पस्यो, बाध्य बनायो। अरू त तपाईँले खोप्नु भएकै थियो, तर जब अत्याचारको सीमा नाग्यो नि, हाम्रा भाइ बहिनीहरू भर्खरका ड्रेसमा मैले हेरिराखेका थिएँ एउटा डाँडामा बसेर। हेर्नुहोस् है, हामी टाढा छैनौँ। हाम्रा भर्खरका ड्रेसमा लागेका विद्यार्थी भाइ बहिनीहरू पुलिससँग लड्दै हिँड्नु, घर खोल्न पाइँदैन, शिक्षकलाई गिरफ्तार गर्न पाइँदैन भनेर उठे बहिनीहरू, नानी बाबुहरू। जब तपाईँका छोराछोरी निस्के नि, यहाँका दिदीबहिनी पनि निस्किनु भयो, महिलाहरू निस्किनु भयो, अनि तपाईँ मर्न डराउनु भएन त? तपाईँ त घर घरै चुपचाप आएर सुत्नु पर्थ्यो, किन सुत्नु भयो? अन्यायले सीमा नागेपछि मृत्यु पनि प्रिय हुन्छ। मृत्यु डर हुँदैन, मार्छ कि त्यसले हान्छ कि डराइँदैन। जब सत्य बुझिन्छ नि, सत्य बुझेपछि डर भाग्छ। को डराउँछ? जसले कुरा बुझेको छैन त्यो डराउँछ। को भाग्छ? जसले न्याय बुझेको छैन त्यो भाग्छ। को भाग्छ? जसले जनतालाई बुझेको छैन, जनताको अधिकारको कुरा बुझेको छैन त्यो भाग्छ, त्यो डराउँछ। हामीले सत्य बोलेका छौँ, हामी किन डराउने? त
तपाईँको अन्यायमा मर्नुभन्दा त हामी मर्छौँ नि, सत्यको लागि मर्छौँ। अन्याय सहेर मर्नुभन्दा त सत्य बोलेर मर्नु हो नि। हामी लड्यौँ। हाम्रो दुर्गा भाइलाई चाहिँ गोली हान्यो, निर्दोष युवालाई, घरमा सुतेको मान्छेलाई थुतेर लगेर। केही कसूर छैन, केही भए पनि त कानुनी कारबाही गर्नुपर्छ नि। समातेर सुतेको मान्छेलाई घरबाट नानी समातेर लगेर चौकीमा लगेर गोली हान्ने हो? त्यो गोली हान्ने मान्छे बहादुर हो? अथवा समातेको एउटा युवा भाइलाई लगेर समातेर गोली हान्ने मान्छे चाहिँ त्यो राज्य बहादुर हो? हामीले भन्यौँ राज्य आजबाट सिद्धिन्छ। जुन दिन दुर्गा भाइलाई निर्दोष मान्छेलाई लगेर गोली हान्यो नि, हामीले ठान्यौँ यो राज्य हाँछ, यो राज्य पञ्चायत जति पनि टिक्दैन, यो राज्य हिजोको राजाहरू जति पनि टिक्दैन। हामीले त्यो भनेका थियौँ। यो गाउँभरि तपाईँको छापा मारियो, देशभरि छापा मारियो, आतङ्क मचाइयो। पछि एउटा सूत्र जन्माइयो रे तौलियो हावामा काठमाडौँमा, होइन? हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले हतियार त काङ्ग्रेसको घरमा पनि लुगाएर राखेको हुनसक्छ। हेर्नुहोस् है कस्तो हुन्छ यो बुद्धि सत्ताको। भन्नुहोस् न, पाप सोच्ने मान्छे कति पापी हुन्छन् कि यहाँ सोध्नु न तपाईँहरू। कुबाटो हिँड्ने मान्छेले कति पाप सोच्छ, कति गलत सोच्छ, कति अत्याचार सोच्छ कि काङ्ग्रेसको घरमा पनि राखेको हुनसक्छ। त्यति बेला अलिअलि माओवादी केन्द्रका भन्ने साथीहरू पनि हुन्थ्यो, त्यसको घरमा पनि राखेको हुनसक्छ। त्यो एक मिसै लाग्नुपर्छ। तर सुन्दरी डाँडाबाट मात्रै रमादोसम्म एक मिसै खोल्नुपर्छ, यसरी पनि गरियो। अत्याचार मचाइयो नि त। अनि हामी एकदम खुसी भयौँ। तपाईँहरू यहाँ लड्नुभयो, सिङ्गै देशले प्रशंसा पनि गर्यो, यहाँका महिला दिदीबहिनीहरूको सम्मान पनि गर्यो, र हामीले पनि भन्यौँ हाम्रो शरीर जुरु पनि भयो कि आउन त मिलेन तपाईँहरूसँगै। तर हामीलाई कस्तो लाग्छ भने हामी सँगै छौँ। तपाईँहरू लड्नुहुन्छ नि, न्यायको लागि लड्दा जहाँ लडे पनि हामीलाई कस्तो खुसी लाग्छ भने तपाईँहरू त यदि लड्नुहुन्छ भने लड्नुहोस् भन्ने हामी पार्टीका मान्छेहरू कति लडौँ, विचार गर्नुहोस् न तपाईँहरू। कोही भाग्लान्, हामी बाटो देखाउने मान्छेमा हामी कति विश्वास छ र हामीसँग आत्मविश्वास छ भने अघि कन्सन्ट्रेट ल्याउनु भन्यो। डर त सबैलाई लाग्छ, हतियार देखेपछि डर लाग्छ, बम देखेपछि डर लाग्छ, तर त्यो एउटा सीमासम्म। तर जब सीमा नाग्छ नि, बम टेक्दै हिँड्न सकिन्छ, हतियार खोज्दै हिँड्न सकिन्छ, र दमन गर्न आउने मान्छेको विरुद्धमा उल्टो दमन चलाउन सकिन्छ, उल्टो प्रतिरोध गर्न सकिन्छ, र त्यसलाई परास्त गर्न सकिन्छ। हामीलाई त्यो विश्वास छ। त्यो विश्वास भएर नै हामी लडेको। तपाईँहरूले जब यहाँ लड्नुभयो नि, देश तपाईँहरूको पक्षमा उभियो नि, मानव अधिकारवादीहरू बोले, पत्रकारहरू बोल्नुभयो। मलाई लाग्छ प्रहरी प्रशासनभित्र पनि पुरा भयो। सबै मान्छे एउटै हुँदैन नि, आदेश दिने मान्छेहरू, त्यहाँ पनि छलफल चल्यो। त्यसैले हामीले के भनेका छौँ भने न्यायको पक्षमा कहिले पनि हामी दब्नु हुँदैन। मेरो 94 वर्ष पुगेको आमा हुनुहुन्छ, सायद तपाईँहरूलाई लाग्दो गाउँमा हामी सबै छौँ। यो घरमा बस्न मैले मेरै भाइ भतिजालाई पनि नचिन्ने भइएछ कि यहाँ, जहाँ दारी जुवा निहालेका छन्, मेरो ठुल्ठुला भएका छन्, त्यो कसैलाई पनि चिन्दैन यहाँ चाहिँ। वरपरका इष्टमित्र यहाँ गाउँका पहिला सानो नचाहेको बहिनीहरू नाच्नुको खुसी पनि लाग्छ, पाएको भइसक्नु भएको छ कि हामी लडेका लडिन्छौँ। लाग्दो आमाहरूलाई छोडेर सहर लडेर यहाँ कस्ता मान्छे हुन् त्यस्तो पनि फिल हुँदो नि। 94 वर्ष पुगेको आमालाई छोडेर होइन, घर आउनु छैन, सहारा छैन, के मान्छे हुने नि। एउटा जेल बसिया छ होइन, अर्को कता पुगेको छ, अर्को के गरेको छ, घर त बिचल्ली भयो नि त। अनि यो राजनीति पनि खै त्यस्तो पनि पर्दो हो तपाईँलाई जस्तो लाग्छ। एकातिरबाट राम्रो हो है, मान्छेहरू ठिकै हुन् भन्दाखेरि ठिकै हुन् कि भने जस्तो पनि लाग्दो, ठिकै गरेका छन् कि भन्ने पनि लाग्दो। आज त अलिकति ठिकै जस्तो लाग्दो, किन भन्दाखेरि यहाँ प्रतिबन्ध हटिया छ होइन, अलिअलि वार्ता पनि भएको छ, मान्छेहरू अलि कुरा सुन्न पनि तयार भएको छन्। त्यसैले तपाईँहरूलाई पनि ठिकै रहेछ कि भन्ने लाग्ने कुरा भयो। कहिलेकाहीँ एक्लै हुनुहुन्छ तपाईँहरू होइन, कसैले यता फर्किनुहोस् त भन्दा पनि नचिनिरहेको छ, हिँड्ने दिन पनि आउँछ। त्यस्तो पनि हुन्छ यो समाजमा, भन्नुहोस् न होइन। देशमा हुन्छ, म अहिले काठमाडौँ गएँ होइन, भेट्ने साथीहरूको लाइन त्यहाँ 1 सेकेन्ड पनि समय मिल्ने छैन मिलाऊ भन्ने। तर कुनै दिन यस्तो हुन्छ होइन कि खोज्दाखेरि टाढा हेर्दाखेरि पनि क्षितिजमा मान्छे नदेखिने खतरा पनि हुन्छ, यस्तो हुन्छ। तर हामीलाई थाहा छ
हामीलाई थाहा छ हामीले गल्ती गरेका छैन। हामीले केवल अमूर्त समाजवादको कुरा गरेका छैनौँ, हामीले ठुला ठुला कुरा गरेका छैनौँ। हामीले कुरा तपाईँकै कुरा त हो, हामीले कुरा गरेको त हाम्रै दिदीबहिनीको कुरा त हो, हाम्रो आमाको कुरा हो, हाम्रो दिदीबहिनीको कुरा हो, हाम्रै छिमेकीको कुरा हो, गाउँको कुरा हो, देशको कुरा हो। हाम्रो आमाको सेवा एक्लै बसेर गर्नुपर्ने, गर्न पाइएको छैन, त्यो छुट्टै कुरा हो। तर हामीले लडेको त हाम्रो आमासँगै सँगै देशका आमाहरूको बारेमा लड्दैछौँ नि। हाम्रो दिदीबहिनीहरूसँगै सँगै देशका दिदीबहिनीको बारेमा लड्दैछौँ हामी संसारभरिका महिलाहरूलाई लड्दैछौँ नि। हामीले ढाँटेको होइन, हामीले साँचो भनेका छौँ। महिलाहरूले जहिलेसम्म सम्पत्तिमा समान अधिकार पाउने छैनन् त्यहिलेसम्म महिलाहरू मुक्त हुने छैन। अहिले तपाईँले सुन्नुभएको छ ठेकेदार, यहाँ आउनु पनि भयो होला ठेकेदार साहबको चाउहरू, यहाँ के छ मलाई थाहा छैन, तर कयौँ ठाउँमा के छ, उही काम गर्ने पुरुषले दिनमा 1000 रुपियाँ पाउँछ, उही काम गर्ने दिदीबहिनीले 600 रुपियाँ पाउँछ होइन। उही काम गर्ने पुरुषले 800 रुपियाँ पाउँछ, उही काम गर्ने दिदीबहिनीहरूले 500 रुपियाँ पाउँछ। के हो कामको हिसाबले हेर्नुभयो भने इमान्दारीपूर्वक खुरु गर्ने बिचरा हाम्रै दिदीबहिनीहरू। बरु पुरुष त यताउता गर्छ, एकछिन पर एकछिन हो र पिछा गरेर जान्छ, टोइलेट जान्छ, उहाँ के अलिअलि काटिहाल्छ। लागेको काम खुरु गर्ने इमान्दारीपूर्वक गर्ने दिदीबहिनीहरू नै छन्, तर उनीहरूले समान अवसर पाउँदैन। नेपालको राज्यमा प्रहरी र सेनामा अहिले मात्रै भर्ती सुरु भएको छ। जब माओवादीले 40% सेना बनायो नि जनमुक्ति सेनामा, अब सिक्यो त भन्नु भएन होइन, राज्यले मान्दिनु होला, तिमीले सिकाउने हामीलाई भन्नु होइन, ठिकै छ। तर त्यसपछि हो नि त भर्ती भयो। अहिले त म यही देख्छु प्रहरी भाइ बहिनीहरू पनि देख्छु कि ड्रेसमा, खुसी लाग्छ। तर तपाईँले कुरा बुझ्नु भएको होला होइन। सेनामा पनि बहिनीहरू हुनुहुन्छ, नौजवान बहिनीहरू हुनुहुन्छ। कसले सिकायो बन्दुक पड्काउनु? हाम्रो गाउँमा त पहिला कस्तो थियो, महिलाले बन्दुक हान्यो भने होइन गाई बाख्राहरू रुख चढ्छन् भन्ने थियो, समाज बौलाउँछ, त्यस्तो गर्नु हुँदैन भन्ने थियो। बन्दुक त छुट्टै कुरै थिएन नि त, त्यस्तो जमाना थियो। हामीले जनयुद्ध लड्दाखेरि हाम्रा बहिनीहरूले दनादन होइन एसएलआर पड्काउन थालेपछि, दनादनी एलएमजी हान्न थालेपछि साधुगा होइन कथा छ। यहाँ मैले अन्त पनि भनेको छु, एउटा हाम्रो स्क्वाड बनायो, महिलाहरूको पहिला सेना बनायो। सेना बनाएपछि के गर्ने त भन्दाखेरि धेरै दिदीबहिनीहरूलाई जम्मा पार्ने, स्वाहिनी भन्दै जम्मा पार्दै गर्ने बुढो थियो एउटा, ठिकैको हेर्नुहोस्। अनि त्यसलाई कारवाही गर्नुपर्छ भने महिलाहरूले हाल्छ, लोभ लालच देखाउने, घर ल्याइहाल्ने कि। अनि हाम्रो स्क्वाडका बहिनीहरू जानुभएछ राइफल बोकेर, 7 जनाको हाम्रो एउटा पल्टन होइन, त्यति बेला फटा भन्यो त जाली फटाहरू जानुभयो। उनी बसेका राम्रो खाइलाई पाएका होइन, मोटा घाटा बुढा राम्रो है। अनि गएपछि त बहिनीहरू गएपछि टेरे पो बहिनीहरूले भन्नुभएछ, दाइ तपाईँले यस्तो किन गर्नुहुन्छ? अब नगर्नु होला भन्दाखेरि त सुरुमा त बुढाले जिस्काएर के भनेछ भने तिमी मध्येमा एउटी पनि यहाँ बस्यो हुन्छ भन्ने खालको कुराहरू यस्तो हुन्छ के हेर्नुहोस् है, जिस्काएर। अनि बहिनीहरू त एउटा आवेगमा गएको थियो नि। अनि सामान्य कुटपिट त पताइन भनेर कि बुढाले, मैले पताइन। जब बहिनीहरूले बन्दुकको कुण्डाले बेसी ठाउँले भने अहिले त पताएँ भनेर कि। अब त महिला पनि लड्ने भएछन्। मैले भन्न खोजेको कुरा के हो भने यस्तो छ समाज, आज पनि यही छ नेपालमा, कयौँ क्षेत्रमा असमानता छ। अहिले तपाईँले हेर्नुहोस् त विदेशमा नेपालबाट प्लेनमा त उडाएको छ, इन्डियाबाट पनि लगेकै छ। अनि अहिले हुँदा कहाँ पुर्याइन्छ भन्नुहुन्छ भने यहाँबाट नागाल्यान्ड, मणिपुर, बर्मा यतापट्टिबाट छिराएर मान्छे बेचिन्छ भन्ने यस्तो छ नेपालको हालत। त्यसैले दिदीबहिनीहरू यो अत्याचारको विरुद्धमा हामी लडिरहेका छौँ। हाम्रो पार्टी लडेको हामी मान्छेको लागि होइन नि, हामी केवल पार्टीका मान्छेको लागि होइन, केवल नेताहरूको कुरा होइन। यो लडाइँ के हो भने तपाईँ दिदीबहिनीहरूकै अधिकारसँग, हाम्रा नयाँ आउँदै गरेका नयाँ पिँढीका नानी बाबुहरूको लागि यो लडाइँ। त्यही कुरा किसानको लागि हो, त्यही कुरा मजदुरको, विद्यार्थी सबैको लागि हो।
त्यसैले हामीले के भनेका छौँ भने न्यायको लागि सङ्घर्ष गर्न डराउनु हुँदैन। न्याय धेरै शक्तिशाली हतियार हो भन्न त केपीजीले भन्नु पनि ठिकै लाग्छ। अस्ति एकचोटि केपी ओलीले भाषण गर्नुभयो प्रचण्डसँग झगडा गर्दा उहाँले के भन्नुभएछ भने होइन सत्यसँग लड्दैन शक्तिसँग जुट्दैन भन्नुभयो। कुरा त ठिक हो, सत्यसँग चाहिँ म लड्दिनँ शक्तिसँग झुक्दैन त भन्नुभयो, त्यो कुरा सही हो। तर सत्य के हो हुन त अहिले त फेरि सत्य यो पनि भयो मान्नुभयो, त्यसैले यसलाई पनि भन्न सकिन्छ हामी सबै मिल्यौँ भन्नुहोस् न। तर हाम्रो पार्टीमाथि प्रतिबन्ध के थियो? त्यो सत्य थियो। हाम्रो पार्टीका समर्थक जनताहरूको घर घरमा छापा मार्ने कुरा सही थियो, सत्य थियो, त्यो न्याय थियो। त्यो हाम्रा दिदीबहिनीहरूलाई समात्न आउने कुरा त्यो सत्य थियो। नभएको आरोप लगाएर गोली हान्ने कुरा सत्य थियो। कुमार पौडेललाई तपाईँले सुन्नुभयो, अहिले त सरकारले पनि कुमार पौडेल लगायत गोली हान्ने मान्छेलाई कारवाही गर्यो। कुमार पौडेल हाम्रो पार्टीको सर्लाहीको इन्चार्ज हो। उहाँ तपाईँको आफ्नो काम गरेर बाटोमा हिँडिराखेका मान्छेलाई समातेर त्यो पनि पत्रकार साथीहरूले एक्सपोज गरिदिनु भयो, बाहिर ल्याइदिनु भयो, राम्रो कुरा हो। बाटो हिँडिराखेको मान्छेलाई समातेर मास्क खोल्न लगाएर चिनेर अनि कन्चपमा गोली हान्नु मिल्छ? को हो भन्ने पत्ता लगाएर बाटो ढुकेर समातेर गोली हानेर मार्न मिल्छ त? अनि त्यो सत्य हो? हाम्रा दिदीबहिनीहरू तपाईँले सुन्नुभयो, हाम्रो कमरेड बन्धु चन्द 1 वर्षभन्दा बढी हिरासतमा बसेर थुप्रै जेलहरू सरेर आउनुभयो। हाम्रो भिरकोटी अहिले यहाँ चाहिँ उद्घोषक हुनुहुन्छ, उहाँलाई बेपत्ता बनाइयो। पछि उहाँलाई चाहिँ विभिन्न मुद्दा लगाएर हैरान पार्यो। यहाँ थुप्रै बहिनीहरू हुनुहुन्छ, अहिले देशमा थुप्रै बहिनीहरूको नाममा मुद्दा छ, समातिको चाहिँ यो झोज चलिराखेको छ। यो सत्य हो के? यो तपाईँको चाहिँ न्यायको निम्ति कुरा उठाउँदाखेरि गरिएको दमन होइन त? त्यसैले हाम्रो आग्रह के छ दिदीबहिनीहरू भने तपाईँहरू जसरी लड्नु भएको छ नआत्तिनुहोस्। हामीले गल्ती सिकाउँदा पनि सिकाउँदैन, यो हाम्रो प्रतिबद्धता हो। मैले घरमा सधैँ भन्ने गर्थेँ पहिला युवा हुँदाखेरि हामी गल्ती गर्ने छैनौँ, हामी कुनै गलत कार्यमा लागेका छैनौँ। यहाँ हामीले तपाईँ हैरान बागस फोड्देर ताला फोडेर हैरान हामीले क्लब खोल्यौँ। हामीले सबै युवालाई भन्यौँ जाँड खानु हुँदैन, जडिया बन्नु हुँदैन। हामीले सबैलाई भन्यौँ तास खेल्नु हुँदैन। हामीले सबैलाई भन्यौँ दिदीबहिनीहरूलाई जिस्काउनु हुँदैन। हामीले भन्यौँ राम्रो कार्यक्रमहरू गर्नुपर्छ, विकास गर्नुपर्छ होइन। तब हामीले यो पनि भन्यौँ न्यायको निम्ति लड्नुपर्छ, सुकुम्बासीहरूको निम्ति लड्नुपर्छ, भुकानाङ्गाको लागि लड्नुपर्छ, जनताको लागि लड्नुपर्छ। हामीले त्यो भन्यौँ नि। के हामीले कहिले तपाईँहरूलाई अर्को बाटो देखायौँ? हाम्रा साथीहरू हुनुहुन्छ यहाँ, बिहान चुरबहादुर भाइसँग पनि भेट भयो। यहाँ कहानी चाहिँ तपाईँलाई सुनाउ, रमाइलो कथा छ, यही गाउँका पनि होइन। अहिले उतापट्टिबाट अध्यक्ष हुनु भएको छ, केही छैन, उहाँहरूसँग फेरि आइहाल्नुहुन्छ, पछि हामी समय हुने भइहाल्छ। जसले सही गर्छ घुमी घुमी त्यही आउनुपर्छ के। हाम्रो बुढी आमाहरूले भन्ने गर्नुहुन्छ सत्यको धन हुन्छ, 9 डाँडा काटेर पनि फर्केर आउँछ अरे क्या। यस्तो हुन्छ यो। तपाईँले गल्ती गर्नुहुन्न, राम्रो बाटो समात्नुभयो भने त्यही सफल हुन्छ। तर एकछिनको लागि होइन। यहाँ अघि हाम्रो चाहिँ महिला कमिटीले भन्नुभयो एकछिन भाषण गर्नको लागि भनेको कुरा होइन। हामीले लगातार के भनेका छौँ भने राम्रो गर्नुपर्छ, हाम्रो घरलाई राम्रो बनाउनुपर्छ, हाम्रो गाउँलाई राम्रो बनाउनुपर्छ, हाम्रो समाजलाई राम्रो बनाउनुपर्छ, सबैलाई एउटा न्याय दिनुपर्छ। हामी जानुपर्छ, हामीले यो भनेको। तर हामीलाई दमन किन त? फेरि हामी जनयुद्धमा जाँदाखेरि पनि के हाम्रो कुरा मात्रै गरेका थियौँ त? हामीले नेपाली किसान, मजदुर, महिला, युवा युवती सबैले न्याय पाउनुपर्छ, त्यसकै लागि हामी लड्यौँ नि त। कहिले हामीले आफ्नो सुख सुविधा भनेर बस्यौँ त? भनेनौँ नि हामीले। जनयुद्ध भयो, तपाईँहरूले यति शास्ति पाउनुभयो यहाँ, त्यो हामीलाई त यही गाउँबाट मात्रै कतिजना भने 8 जना होइन, शिवगढीबाट मात्रै हाम्रो 8 जना कमरेडहरू शहीद हुनुहुन्छ, भाइ बहिनीहरू 10 जना। हामीसँगै यही तपाईँको यही ग्राउन्डहरूमा खेल खेलेको होइन, सँगै हामीसँग सांस्कृतिक कार्यक्रममा हिँडेको नाचेको भाइ बहिनीहरू शहीद हुनुभयो।
जेल पर्नु भयो। कति गाह्रो भयो भन्नुहोस् त। अहिले शहीद परिवार यहाँ हुनुहुन्छ यही गाउँमा पनि, कस्तो दुःख लाग्छ हामीलाई भन्नुहोस् न। हामीले त्यो गुमार गऱ्यौँ। वीरजङ म्याग्दीमा घाइते हुनुभयो यहाँको वीरजङ, ठुलो मान्छे बोक्नै सकेन छन् हेर्नुहोस्। हाम्रो जेलमा हुनुहुन्छ नि, त्यत्रो मान्छे घाइते भएपछि साँपहरू छेडेर उतापट्टि गइहालेछ उसले ठुलो बमले। अनि त एक्लै हिँड्दै रहेछ क्या लोखा फालेर हिँड्नुभयो कि के गर्ने। मसँग पछि पछि भयो दाई भन्नुभयो, मैले जुत्त बोकेँ हेर्नुहोस् होइन। छोड्ने कुरा त आएन नि त, बरु मर्ने कुरा आयो त्यहाँ। हामी लड्यौँ नि, बाल बाजेका मान्छे छौँ नि हामी यहाँ भन्नुहोस् त, अगाडि पछाडि। के हामीले अर्को बाटो सिकायौँ कहिले? त्यसपछि हामीले जित्यौँ भने राम्रो पनि भयो। प्रचण्ड र बाबुराम कमरेडले गलत बाटो लिनु। मन्त्री हामी हुन सक्दैन थियौँ। तपाईँ एकछिन परिकल्पना गर्नुहोस् त, यहाँ त कतिजना मान्छे त संसद भएकै हुनुहुन्छ त। यहाँ यो मञ्चमा अहिले भग नाम पढाएर सुन्नु होला नि, पूर्व सभासद पूर्व सांसद यहीँ हुनुहुन्छ त। मन्त्री भएको साथीहरू हुनुहुन्छ नि, हामी सबै छौँ नि। मान्छेले हामीले सुरुमा प्रचण्ड कमरेड र बाबुरामलाई आलोचना गर्दा के भन्यो? तपाईँ पत्रकारहरू सायद सुन्नुहुन्छ, पदमा पाएर हो, सुख सुविधा नपाएर, यही त थियो हामीलाई आरोप होइन त्यो कुरा। जनताले न्याय पाएको छैन, हाम्रा शहीद परिवारहरूले न्याय पाएका छैन, हाम्रा बेपत्ता योद्धाका परिवारले न्याय पाएका छैन, जनता मुक्त भएका छैन। त्यो नछोडो। हाम्रा किसान मजदुरहरूले अधिकार पाएका छैनन्, त्यो नछोडो। हामीले भनेको त यही थियो नि त। अनि प्रचण्ड कमरेडले त के भन्नुभएछ? एकजना हाम्रो कमरेडलाई बोलाएर, मसँग हामीसँग सहकार्य गर्ने कमरेडलाई बोलाएर त फल्लाजी 20 वर्ष प्रचण्डलाई कसैले हल्लाउन सक्दैन, जोडी नखोज्यो हुन्छ भन्ने। 20 महिनै लागेन त, हामीले छोड्दैपछि 20 महिनै लागेन प्रचण्डले धुलो पिटो हुनु लाग्यो। प्रचण्ड उभिएपछि देश हल्लिन्थ्यो, त्यो कुरा साँचो हो नि। प्रचण्डले अपिल गर्दाखेरि लाखौँ हाम्रा दिदीबहिनीहरू शहीद हुन तयार थिए, हाम्रा युवाहरू शहीद हुन हामी सबै तयार थियौँ नि। तर आज के छ? आज प्रचण्डजी कहाँ पुग्नु भएको छ? अस्ति त भन्दै हुनुहुन्थ्यो माधव नेपाल नभए त मलाई कमान्डोले लिएर हिँड्ने जोगी भइसक्यो भन्नु। आफ्नो शहीद परिवार छोड्ने, आफ्नो रगत दिने कमरेडहरू छोड्ने, बेपत्ता हुने हाम्रा योद्धाहरूलाई बिर्सिने छोड्ने, किसान मजदुरको झुपडीलाई बिर्सिने, अनि त्यसपछि माधवजी नभए त म कमान्डोले लिने हुन्थ्यो भन्नु मिल्छ? त्यो सिद्धिको कुरा होइन। अनि हामीले के बुझ्छौँ भने त्यसपछि हामीले तपाईँहरूलाई भन्यौँ, तपाईँहरूलाई नमिठो लाग्यो। कयौँ हाम्रो चाहिँ आफन्तहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई अथवा तपाईँहरू सबैलाई एकछिन चाहिँ झनक्क जस्तो भयो कि लड्यो 10 वर्ष लडेर फर्केर आएछ। अब त केही बसेर सँगै कुराकानी गर्ने फ्यामिली एउटा बोल्ला भने नेपालको कहिल्यै दोस्रो नभएको मान्छे विद्वान भनेर हामी विद्यार्थी हुँदाखेरि भन्थ्यौँ। हामीले यो भन्दाखेरि अहिले भोलि सुन्नुभयो भने उहाँले भन्नु पनि होला होइन हामी ठिकै छौँ भनेर। तर व्यवहारले के साबित गर्यो भने उहाँहरू हिँडेको बाटो गलत छ, जनताको विरुद्धमा छ, देशको विरुद्धमा छ। त्यो ठिक भएन, साबित भएन। एमालेका साथीहरूले कुनै सुन्न तयार हुनु भएन। पहिला यो बाटो हिँड्नुभयो अनि दुईटा मिल्नु हो, केपी ओली र प्रचण्ड मिल्नुभयो, अनि 2/3 जनताले दिनु पनि भयो, खुसी पनि हुनुभयो। यति खुसी हुनुभयो होइन। वास्तवमा जनताको चाहिँ चाहना फेरि के थियो भने हामीले बुझिरहेका छौँ नि, जनताको चाहना हामीले भनेको जस्तो होस् भन्ने थियो। सबैले अधिकार पाउन् भन्ने जनताको चाहना थियो र अहिले पनि छ। तर जनतालाई अप्ठ्यारो भयो, यसरी हुन्छ भने होस् न त भनेर 2/3 पनि दिनु भयो। कहिले अहिले भन्छ नि मान्छेले नभूत नवश्य हुने भयो, एउटा कथा छ। पहिला पनि थिएन, अब पनि हुँदैन, यो भन्छ नि त। त्यस्तो जनमत, त्यस्तो समर्थन जनताले दिए उहाँहरूलाई। तर के भयो परिणाम भन्नुहोस् त? सरकार बनाएको 1 वर्षपछि उहाँहरूको सङ्घर्ष सुरु भयो। के को लागि? के किसानको लागि छ? तपाईँले हेर्नुभएको छ? किसानको लागि यो हुनुपर्छ एउटाले भन्ने, हुनु हुँदैन भनेको भए मानिन्थ्यो। यो लडाइँ उहाँहरूको जनताको लडाइँ हो, हामीले मान्थ्यौँ।
मजदुरको लागि यो हुनुपर्छ, युवाको लागि यो हुनुपर्छ हैन, सुकुम्बासीको लागि यो हुनुपर्छ, या नेपाली स्वाधीनताको लागि यो हुनुपर्छ एउटाले भन्ने, अर्कोले हुनु हुँदैन भनेर लडेको भए हामी मान्थ्यौँ यो लडाइँ नेपाली जनताको हो भनेर। तर लडाइँ के हो? मेरो मान्छे किन राखिनुहोस्, एकले किन खाइस् हैन, त्यसपछि गएर तपाईँको चाहिँ हैन भाग किन नदिने, भाग किन दिने, आखिर लडाइँ यसमा केन्द्रित भएन। हुँदा हुँदा कहाँसम्म पुग्यो दिदीबहिनीहरू भन्नुहुन्छ भने यति तल झऱ्यो, एक अर्कालाई पुरै बुढा भुँडी चिनेको पालाकोदेखि लिएर भन्न थाल्नुभयो क्या यो त विजेत भयो नि त। मिल्दाखेरि त्यत्रो समर्थन गर्ने एक आपसलाई आज कहाँ पुग्यो? एक अर्कालाई सुन्दाखेरि अस्ति एकजना काङ्ग्रेसको मित्रले भन्नुभयो ओहो कम्युनिस्ट बाहिर त्यत्रो कुरा गर्ने भित्र त खतम परिन्छ मेरो एकजना। साँचो कुरा हो नि त यो। उहाँहरूको लडाइँको तरिका हेर्दाखेरि त कस्तो फिल हुन्छ भने जनताको कुरा, देशको कुरा छैन, एक अर्कालाई पुरा गाली गरेको छ, उचित्तो काटेको छ। एउटाले भन्छ यो त भगुवा हो, उखु फार्न भारत गएको थियो मैले फर्काएर ल्याउँ, एउटा नेतालाई के। अर्कोले के भन्छ यसलाई त मैले कोठामा प्रशिक्षण दिएँ पहिला, यसले केही जान्दैन थियो, यसलाई मैले सिकाऊँ अनि जान्ने। यस्तो हो तरिका। जनताको मत पाएर अपमान गर्ने जनतालाई, अनि त्यहाँ पुगेर त्यत्रो गर्ने भएपछि अनि योले के देखाउँछ भन्दा यो बाटो गलत छ नि त, यो बाटो गलत छ। तपाईहरु आफ्नो निम्ति, आफ्नो गुट, आफ्नो व्यक्तिको निम्ति भने जसरी हिँडिराख्नु भएको छ त्यसले के देखायो भने यसले जनतालाई सुख दिँदैन, यसले देशलाई प्रगति दिँदैन। यही साबित भयो नि त। यही कुरा हामीले भन्यौँ, आज साबित भयो। हामीले यही कुरा भन्दाखेरि पहिला पार्टी फुटाएको आरोप लगाइयो, अनि त्यसपछि गएर देशमा अस्थिरता ल्याएको आरोप लगाइयो, हामीलाई शान्ति विरोधी भनियो, हुँदा हुँदा हामीलाई प्रतिबन्ध लगायो। तपाईँलाई थाहा छ नि हामीले के गरेका थियौँ भन्नु त? हामीले त यो गरेका थियौँ कि एनसेलले करप्सन गर्यो, तपाईँहरू सबैलाई थाहा, भ्रष्टाचार भयो भनेर मन्त्रीले पनि भन्नु, मन्त्रीले पनि भ्रष्टाचार भयो भनेर भन्नुहुन्छ, पार्टीको नेताले पनि भ्रष्टाचार भयो भन्छ। अनि कसले गर्यो त भन्दाखेरि हाम्रो देशको बजेट जम्मा 12 खरब 15 खरब हुन्छ, 1 खरब पैसा एउटै कम्पनीले भ्रष्टाचार गर्यो। एउटै कम्पनीले 1 खरब पैसा एनसेलले कर तिरेन। हामीले भन्यौँ कर तिर्नुस्, त्यो विदेशी कम्पनी हो, त्यसले कर तिर्नु पर्यो नि त। मुनाफा कति गरेको छ भन्दाखेरि खरबौँ गरेको छ, अनि नेपाललाई तिर्नुपर्ने करै नतिरेर हिँडेको छ। अनि सरकारका मान्छेहरू उसै पक्षमा लागेर हिँडेका छ, हामीले कारवाही गर्यौँ। त्यो हाम्रो गल्ती हो त। अनि भ्रष्टाचार गरेर तपाईँको अहिले हेर्नुभयो भने गाउँ गाउँमा चरम भ्रष्टाचार छ कि, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारीहरूलाई हामीले कारवाही गर्यौँ, त्यो हाम्रो गल्ती हो त। बलात्कार गर्ने मान्छेहरूलाई हामीले कारवाही गर्यौँ, त्यो हाम्रो गल्ती हो त। अनि हाम्रो दिदीबहिनीहरूलाई विदेशमा बेच्ने त्यसलाई मानव तस्कर भन्छ, मानव तस्करहरूलाई कारवाही गर्यौँ, हाम्रो त्यो गल्ती हो त। अनि हाम्रो शहीद परिवारहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुहोस् भन्यौँ हामीले, त्यो हाम्रो गल्ती हो त। किसानहरूलाई होइन सस्तोमा या निःशुल्क ऋण दिनुपर्छ हामीले भन्यौँ, त्यो हाम्रो गल्ती हो। मजदुरहरूलाई सत्तामा अधिकार दिनुपर्छ भन्यौँ, त्यो हाम्रो गल्ती हो। पढे लेखेका युवाहरू बुद्धिजीवीहरूलाई अवसर दिनुपर्छ, देशभित्रै अवसर दिनुपर्छ भनेर हामीले भन्यौँ, त्यो हाम्रो गल्ती हो। त्यो थिएन, हामीले न्यायको कुरा बोलेको कुरा थियो नि, तर उहाँले हामीलाई प्रतिबन्ध लगाउनु भयो। हामीलाई उहाँले जबरजस्त बन्दुक देखाएर हाम्रो बोली रोक्न खोज्नुभयो कि बन्दुकको बलमा उहाँले के गर्नुभयो भने जनतासँग जानी नदिने, जनतामा कुरा भन्नै नदिने, अनि भन्ने के शान्तिपूर्ण तरिकाले भन्नुपर्छ भन्नु। हामीले के लडाइँ लडेका छौँ त? त्यत्रो साथीहरू हाम्रो शहीद हुनुभयो, हामीले खोपिराखेका छौँ नि त। हामीले भन्यौँ हाम्रो कुरा तपाईँहरूले शान्तिपूर्ण तरिकाले भन्न दिनुहोस् न। हामी किसानको कुरा भन्छौँ, दिदीबहिनीको कुरा हामी भन्छौँ, युवा युवतीको कुरा हामी भन्छौँ, देशको कुरा भन्छौँ, त्यो भन्न दिनुहोस् न हामीलाई। भन्नु भने भन्ने मात्रै होइन, तपाईँ एउटा बलात्कारी मान्छे गाउँमा घुमिराखेको छ, बलात्कार नछ भनेर मानेन भने के गर्नु? त्यति मात्रै भन्ने, रुख चढेर भनेर पनि मान्दैन होइन, ढिकमा उभिएर भने पनि मान्दैन, सडकमा बसेर भन्दा पनि मान्दैन भने त्यसलाई समातेर घिसार्नु पर्दैन? अनि घिसार्दाखेरि त्यो तपाईँको शान्ति भङ्ग भएको हुन्छ। अपराधीहरूलाई समातेर कारवाही गर्नु पर्दाखेरि त्यो के त्यो गलत हुन्छ, त्यो कानुन विरुद्ध हुन्छ, राज्यले गर्नु पर्यो नि त।
अनि भ्रष्टाचार भयो भने आज तपाईँले सुन्नुभएको छ विश्वभरिले नेपाल भ्रष्टाचारी देशमध्येमा पर्छ भनेर भनिरहेको छ। अनि भ्रष्टाचार कुनै गर्यो त? त्यो ठोस हुनु पर्दैन? उसलाई भनेको छ अस्ति प्रचण्ड कमरेडले केपीको विरुद्धमा के गर्नु भन्दाखेरि 19 बुँदे लेख्दाखेरि सबै भ्रष्टाचार गर्ने यही हो भन्नु। यसकै संरक्षणमा भ्रष्टाचार भइरहेको छ भन्नुहुन्छ। केपीजी भन्नुहुन्छ मेरा मान्छे त थोरै हुन् बढी त प्रचण्डकै हुन् भन्नुहुन्छ। अनि कसरी मिल्यो त यो कुरा भन्नु त? हुँदा हुँदा त अब कस्तो आएको छ यहाँ डरलाग्दो कुरा आएको छ नि। हामीले पहिले भनेका थियौँ जनमुक्ति सेनाको हेर्नुहोस् है जनमुक्ति सेनाको पैसा त्यति बेला 20,000 जनमुक्ति सेना थियो। 20,000 जनमुक्ति सेनाको पैसा पनि भ्रष्टाचार भएको छ भने अहिले उठेन बाहिर। हामीले हिजो पार्टीभित्र भन्दाखेरि यो नगर्नुहोस् है यो गर्नु हुँदैन। 5,000 पाउँथे हाम्रो भाइ बहिनीहरूले जम्मा ब्यारेकमा बस्दाखेरि त्यो 5,000 किन काट्नुहुन्छ भन्दा क्रान्तिको निम्ति चाहियो भनेर काट्नु। अनि त्यो पैसा कहाँ गयो त? अहिले त उठ्न थाल्यो नि त बाहिर बजारमा। कसले खायो त्यो पैसा? 19 अरबको कुरा छ, थोरै छ। 19 अरब खायो भने अहिले बाहिर बजारमा चर्चा छ। त्यसैले दिदीबहिनीहरू सही कुरा गरेको हामीले अर्को केही चाहिएर भनेको होइन। हामी लड्यौँ, हामीले उठायौँ, लड्यौँ, हामीलाई प्रतिबन्ध लाग्यो, हामी गाउँमा गयौँ, हामी फर्क्यौँ, झुपडीमा सुत्यौँ, रुखका बुटा मुनि पनि सुत्यौँ, हामी अँध्यारो रातमा पनि हिँड्यौँ। हामीलाई थाहा छ त्यो, तर हामी झुकेनौँ। हामीलाई हाम्रो सङ्कल्प छ। यो कुरा जो यहाँ मञ्चमा पनि भन्नु तपाईँहरूलाई पनि पत्रकारहरूले पनि सोधिहाल्नुहुन्छ तपाईँहरू पनि त्यस्तै हुनुहुन्न भन्ने कुराको ग्यारेन्टी के भनेर सोध्ने प्रश्न यही छ। हामी हुँदैन, हामीलाई पुरा विश्वास छ। हाम्रो मुटुमा 10 वर्ष लडाइँको हामीसँग चाहिँ एउटा के छ प्रतिबद्धता छ। हामीले बिर्सेका छैनौँ। हाम्रो साथीहरूलाई हामीले चाहिँ चिहानमा दब्काएर हिँड्दाखेरि हामी सहितको सपना पुरा गर्छौँ भनेको कुरा हाम्रो मुटुमा छ होइन। हाम्रा किसानहरूले हामीलाई खाना दिँदाखेरि मारिएका छन्। हाम्रा दिदीबहिनीहरू बत्तिरी भएका छन्। त्यति बेला त्यो उनीहरूको चाहना हामीसँग ताजा छ। त्यसैले हामी त्यो बिर्सिँदैनौँ, हामी बिग्रिँदैनौँ। हामीलाई 2 महिनामा सिद्धाउँछौँ भन्नुभयो साथीहरूले, सरकारमा बसेका साथीहरू। फागुनको 29 गते हामीलाई प्रतिबन्ध लगाउनु भयो, वैशाखभित्र सबै सखा भन्नुभयो। के आत्मसमर्पण गर्ने? हामीले भन्यौँ ठिकै छ लड्ने। तर हामीले यो पनि भन्यौँ प्रहरी भाइहरू साथीहरू त्यहाँ सेनाको तपाईँहरू नआत्तिनुहोस् है। तपाईँहरूसँग लडाइँ होइन, लडाइँ यो देशलाई लुट्ने भ्रष्टको विरुद्धमा हो। हामीले यो भन्यौँ नि, यो देशलाई बेचेर खाने दलालहरूको विरुद्धमा लडाइँ हो। हाम्रो जनतामाथि अत्याचार लादेर मुठीभर मान्छेहरू जो अरबपति खरबपति भएर बसेका छन् तिनको विरुद्धको लडाइँ हो। हामीले यो अपिल पनि गर्यौँ बन्दुक हातमा दिँदैमा अन्ध भएर चल्नु हुँदैन। सत्ताको नुन खाए भन्दैमा जथाभावी गर्नु हुँदैन। हामीले भनेका थियौँ अहिलेसम्म हामीले पुलिसलाई हानेका छैन, अहिलेसम्म हामीले सेनालाई पनि छोएका छैन। हाम्रो लडाइँ राज्यका विरुद्धमा, भ्रष्टहरूको विरुद्धमा, दलालहरूको विरुद्धमा हो। देश बेचेर खाने दलालहरू तिनको विरुद्धमा हो। हामीले यो भनेका थियौँ नि, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। चुप्पी हुन्छ नि के अरे तरकारी काट्ने चुप्पी, त्यसैले दिदीबहिनीहरू लड्न सक्छन्। लड्न सक्दैनन्, हान्यो भने मान्छे मर्दैन यति लामो छुरीले। के को बन्दुक चाहियो मान्छे मार्नु? एउटै गोलीले एउटै मान्छे मार्ने त हो। एउटा मान्छे मार्दा चुप्पीले हाने पनि मर्छ त। त्यसैले कुरा के छ भने हतियारको कुरा होइन, हतियारको कुरै नगर्नुहोस्। हामीले यो भनेका थियौँ। तर हाम्रो दिमागमा एउटा हतियार छ, हाम्रो दिमागमा छ, अहिले पनि छ त्यो हतियार। तपाईँ झिक्न सक्नुहुन्न। कसैले हाम्रो दिमागको हतियार झिक्न सक्छ? कसैले सक्दैन। अमेरिका आए पनि सक्दैन, त्योसँग वैज्ञानिक छन् त्यसले पनि सक्दैन। हाम्रो हतियार के छ भने हामी अन्यायमा पर्यौँ भने हामी लड्छौँ भन्ने दिमागमा हाम्रो हतियार छ। हामीमाथि कसैले दमन गर्यो भने हामी लड्छौँ भन्ने हाम्रो दिमागमा हतियार छ। हामी ढुङ्गा पाए ढुङ्गाले लड्छौँ, लट्ठी पाए लट्ठीले लड्छौँ, हामी हातले आवाजले लड्छौँ। बन्दुक त अमेरिकामा बन्या हो, तर च्याङ्कै सेक्ले रमण किनेर यही घरै ल्याइदिएको छ त के गर्नु? पड्काउनै पर्यो भने जस्तो कुरा हो। अहिले साँचो कुरा हो, एक दिन यस्तो समय आउँछ उल्टिन्छ त दुनियाँ। नेपाल आर्मीमा मान्छे छैनन्, के बन्दुक मात्रै छन् त्यहाँ? प्रहरीमा के मान्छे छैनन् त्यहाँ? बन्दुक मात्रै छन्, मान्छे छन् त्यहाँ। मान्छेले के कुरा बुझ्छ भने सधैँ दमन गर्नु ठिक होइन भन्ने कुरा बुझ्छ।
हामीले भनेका छौँ ठिक छ, हाम्रो यो कञ्चन कमरेडले पनि भन्यो हामीले न्यायपूर्ण कुरा गर्दाखेरि तपाईँको बन्दुकले मार्न उचित ठान्छ भने ठिक छ, तर तपाईँले पश्चाताप गर्नुपर्छ। एक दिन यस्तो समय आउँछ प्रहरी सेना आज विपत्तिमा छ। हामीले देखेका छौँ अस्ति पूर्णचन्द्र थापाले एउटा स्पिच गर्नुभयो चिफ साहबले। उहाँले के भन्नुभयो भने सेना छोडेर विदेश नजानुहोस्। 6000 नेपाल आर्मीको युवाहरू आफ्नो जागिरी छोडेर दुबई र अरबमा गएको छ। उहाँले भन्नुभयो नेपाल आर्मी छोडेर त्यहाँ नजानुहोस्। प्रहरीमा 5000 खाली छ, अहिले 100 जना इन्सपेक्टर छ। राज्यले भनेको छ प्रहरी छोडेर विदेश नजानुहोस्। रहरले जान्छ मान्छे विदेश, आर्मी छोडेर प्रहरी छोडेर कोही विदेश जान्छ? हामीले पनि भनेका छौँ हाम्रा युवाहरू विदेश नजानुहोस्। तर त्यो भनेर मात्रै हुन्छ? जब राज्यले नेपालमा रोजगारी दिँदैन, जागिरी दिँदैन, शिक्षा दिँदैन, स्वास्थ्य दिँदैन, रक्षा दिँदैन, सुरक्षा दिँदैन, को बस्छ? कि त लड्ने मान्छे बस्नु पर्यो, सामान्य मान्छे त थेक्दैन नि त। त्यसैले के हो दिदीबहिनीहरू भने हामीले भनेको कुरा के हो भने हामीले गल्ती बाटो हिँडेको होइन, हामी न्यायको बाटो हिँडेको हो। अहिले पनि हामी त्यही बाटो हिँडेका छौँ। अहिले पनि हामीले के भनेका छौँ भने हाम्रो बाटो नै सही बाटो हो, तपाईँ यही बाटोमा आउनुहोस्। अहिले हुँदै हुँदै आउँदा उहाँले हार्नुभयो, म यो भन्दिनँ। नेपाल सरकार हामीसँग हारेर फर्क्यो, यो कुरा सत्य होइन, यो होइन। तर सत्य कुरा यो चाहिँ हो, हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाउनु गलत छ भनेर नेपाल आर्मीले पनि भनेको हुनुपर्छ, नेपाल प्रहरीले पनि भनेकै हुनुपर्छ, कर्मचारीले पनि भनेको छ होइन। शहीद परिवारले भनेकै छ, गाउँ गाउँमा शहीद परिवारले यो कुरा भनेका छन्, किसानहरूले यो कुरा भनेका छन्। सानो बच्चाले पनि हामी बसेको ठाउँ देखाएन नि त, देखायो नत्र हामी सबै पढिसक्थ्यौँ। स्कुलमा गएर पुलिसहरूले सोध्नुभयो, यहीँकाले पनि सोध्नु होला, अरूले पनि सोध्नुभयो यस्ता ड्रेस ला आउँछन् कि मेरो सोध्नु, आउनु न अङ्कलहरू कोही पनि आउँदैन। हामीले के गरेका छौँ हामीलाई देखाउने होइन। सानसाना स्कुले भाइ बहिनीहरूलाई फकाए, यो गाउँमा यस्ता मान्छे आउँछन् कि बसेका छन् कि छैन भन्नु, देशभरि भने नि किन भन्छन् त? किन माया गर्छन्? दिदीबहिनीहरूले अहिले पनि हामीलाई चाहिँ माया गरेर जङ्गल जङ्गल पुर्याइदिनु हो नि त दमन हुँदाखेरि, किन गरेको? पुरा बाटा छिकेर बस्नुपर्ने। यहाँ शिवगढीमा आउँदा पहिले माथिबाट रम्मादेवीले गङ्गटे हुँदै पर जौबरासँग बाटा पुगेर किन बस्नु पर्यो? जनतामा विश्वास छैन नि त राज्यलाई। राज्य त के छ भन्नुहुन्छ भने जनता त उतै छन् भन्ने छ कि जनता भित्रभित्र हाम्रो सोचाइ छैन। हाम्रो देशलाई स्वाधीन बनाऊ, हाम्रो जनतालाई सुखी बनाऊ, हाम्रो जनतालाई अधिकार पाएको जनता बनाऊ, ताकि हाम्रा छोराछोरीहरू होइन, हाम्रा नानी बाबुहरूले अबको भविष्यमा दुःख नपाउँ। हाम्रो त त्यो छ नि त, घर छोडेर विदेशमा गएर लास आउने स्थिति नबनोस्। मैले यही पनि सुने, यही आफन्तको हाम्रा नातागोताको पनि दुबईबाट मलेसियाबाट लास आइरहेको छ, गाउँ गाउँमा लास आइराखेको छ। भर्खरको युवा युवती विदेश पठाएको छ, मरेर फर्किएको छ। तब हामीले त्यो सुनेर दुःख लाग्छ नि त। यहाँ हामीसँगै बसेको भए केही हुँदैन कि। तर कहिले तपाईँ दिदीबहिनीलाई के लाग्छ भने दाइहरूसँग पठाए त भोलि मरिहाल्छ भने जस्तो लाग्छ, कहिले कहिले लाग्दैन। हामीसँग पठाउनु सबैलाई, हामी यसरी बाँचेका छौँ नि, सबै हामीसँग पठाउनु भने सबै बाँची झन् बलियो हुन्छ। त्यो भ्रम हो। हाम्रा दिदीबहिनीहरू आमाहरूलाई नि यो पार्टीमा लागेपछि भोलि नै खत्तम भइहाल्छ, हुँदैन त्यो। मैले भनेको छु डक्टर पढेको मान्छे पनि यो पार्टीमा लाग्नुपर्छ, इन्जिनियर पढेको पनि यहाँ लाग्नुपर्छ, वैज्ञानिक पनि यहाँ लाग्नुपर्छ होइन। हाम्रा युवा युवतीहरू सबै यहाँ लाग्नुपर्छ, छोरी नातिनीहरू सबै यहाँ लाग्नुपर्छ। यहाँ यो बाटो लाग्ने भनेको त स्वच्छ राम्रो सुन्दर बाटो हो होइन। तपाईँ हामी हेर्छौँ नि अहिले हाम्रो पार्टीले भनेको छ तास नखेल्नुहोस्। गाउँमा युवाहरू अहिले कस्तो ड्रगिस्टको एउटा समस्या आएको छ भन्नुहुन्छ भने हामीले एउटा नारा नै लेखेका छौँ भित्ता भित्तामा। हाम्रो अभियानै चलाउने, लागु पदार्थ खानेलाई होइन, अहिले बेच्नेलाई कारवाही गर्नुपर्ने छ कि। जसले लागु पदार्थ भारतबाट लिएर यहाँ घर घरमा पुर्याउँछ नि, त्यसलाई भेटेपछि हामीले जिउँदै त्यसलाई आकाशतिर पुर्याइने विचार गरेको छ। त्यो लागु पदार्थ बेच्नुलाई क्या, त्यसलाई छुट दिनु हुँदैन। उहाँ विदेशतिरको तपाईँको चाहिँ के अरे भन्नु छ भने लागु पदार्थ नामै नसुने लागु पदार्थ के चिनिया खुवायो त ठिकै ठिकै, नचिनेको परपरबाट लिएर खुवाउनु उहाँलाई।
हाम्रा छोरा युवा पढिराखेका भर्खर 9 क्लास 10 क्लास बिचरा मुखमा च्यापिया छ, दिनभरि झुम्मेर चाहिँ लखेर बसिया छ मान्छे, न घर आउँछ न कोन जान्छ, पुरा तपाईको बिहा गरेर बसिरहेको छ कि त्यस्तो बनाउने हो हाम्रो युवाहरूलाई। कसले ल्याउँछ त्यो? के त्यो हाम्रा दिदीबहिनी ल्याछन्? के हाम्रा आमाहरूले लिएर आछन् त्यो लागु पदार्थ? के हाम्रा किसान मजदुरले लिएर आछन्? सबै ल्याउने त दलाल व्यापारीहरू हो नि त। पैसाको लागि हाम्रा युवाहरूलाई त्यसमा हामीले के भनेको छौँ भने अलिअलि हात यो राज्यका मान्छेको पनि छ कि युवा भोला लागु पदार्थ खुवाएर झुम्म पारेर पल्टाइदियो सरकार त चल्यो नि त। लड्ने मान्छे उतापट्टि लागु पदार्थ खाएर 24 घण्टा लट्ठी पनि को लड्छ? आनन्द मान्ने जस्तो कि बुद्धि नभएपछि त्यस्तोको बाटो आउँछ हेर्नुहोस्, पगरे जस्तो गर्ने छोड्ने यस्तो हुन्छ। हामीले भनेका छौँ हाम्रो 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 युवा सङ्गठनमा लागेकोलाई जाँड खायो भने निस्काछ, नो चान्स। हामीले यो गरेका छौँ। जाँड खाएर गडबडी खानै हुन्न यस्तो होइन, तर खायो भने त्यसलाई निष्कासन हुन्छ। किन हामीले देख्यौँ त जाँडले राम्रो गरेन के? हामी बसिराखेको गाउँमा पनि के छ भन्नुहुन्छ भने कहिले बेला जनताले छोड्दैछ। अब अन्नभरि खुवाएर रक्सी बनाएपछि भोगै बस्दैन मान्छे। आदमी मकै फलाएको छ, 8 मुरी घुइँचामा हालेको छ, के काम गर्दैन? न पेट भर्छ न के हुन्छ। अनि परिवार दुब्लाएर यस्तो टट्टु भइसक्यो, आफू चाहिँ झुम्मिया छ त्यो गर्नु हुँदैन। दिदीबहिनीहरू घुइँटा फोर्नुहोस्। मेरो त के छ भने एकचोटि घुइँटा फोर्नुभन्दा त तपाईँहरू अन्य आउने अवस्था छ। घर घर कुट्नु पुरै खानुहुन्छ तपाईँहरू, फोरेर फालिदिनुहोस् त। पुरै जाँड रक्सी हुन्छ नि, त्यसलाई गर्नु हुँदैन त्यो। म यहाँ युवा विद्यार्थीहरू आउनु भएको छ, अलिअलि खानुभएको होला, खाए पनि बिस्तारै छोड्नुहोस्, एकचोटि नसक्यो भने त्यो ठिक होइन कि त्यो। तपाईँ हामीलाई सिद्धाउने खेल छ त्यहाँ। 24 घण्टा रक्सी खाएपछि के हुन्छ मान्छे? पैसा गयो, ज्यान गयो, परिवार बिग्रियो, समाज बिग्रियो, खतम हुँदैन? त्यो गर्नु हुँदैन, लागु पदार्थ खानु हुँदैन। त्यसैले के छ दिदीबहिनीहरू भने यो लडाइँ हो नि त हाम्रो त। राज्यलाई सायद यो ज्ञान भयो। अहिले छलफल चलेको छ, उहाँले फुटबल वार्ता गरौँ हामी गयौँ, छलफल चल्यो होइन। 3 पटक 4 पटक छलफल चलेको थियो। पहिला त उहाँले गर्नु पुरै थिएन हामीले त हेर्नुहोस्, हामीले त पिउसा जस्तो माग्नुहुन्थ्यो कि तर झिँगा भात त पाउँछौँ नि हामी, त्यस्तो माग्नुहुन्थ्यो उहाँहरू त। के आउँछ यो भने त त्यो थियो कुरा। बिस्तारै त जनता राज्य अगाडि बढेपछि कहाँ पुग्यो? अहिले प्रतिबन्ध गलत थियो, तर हामीले यो पनि भन्यौँ तपाईँहरू प्रतिबन्ध हटाउनुहोस्। हामी बन्दुक पुग्ने भने हिँडा होइन नि, बन्दुकै चाहिन्छ यो भने होइन। हामीले भनेको एउटा मात्रै हो, तपाईँले बन्दुकद्वारा न्याय फिर्छु भन्नुभयो भने, तपाईँले बन्दुकद्वारा होइन सत्य कुरालाई दबाइदिन्छु भन्नुभयो भने, तपाईँले बन्दुकद्वारा जनतालाई छेप्छु भन्नुभयो भने, तपाईँले बन्दुकद्वारा असल बाटो रोक्छु भन्नुभयो भने हामी आवाजले तोड्छौँ। तोड्न मान्नु भएन भने बन्दुकद्वारा तोडिदिन्छौँ, हामीले भनेको त हो। आज पनि भन्छु म यो कुरा, यदि जनताको कुरालाई बन्दुकद्वारा दबाउन खोज्यो भने फेरि गर्छौँ नि, हामी कहाँ छोड्छौँ त्यो कुरा त हामीले भन्यौँ नि। मैले यो कुरा त फर्स्टको हाम्रो के 3 मुद्दे सहमतिमा पनि भनेको छु नि। अन्याय देखेर पनि नबोल्ने मान्छे त दासले मात्रै बोल्दैन। अन्याय देखेपछि अन्याय भयो भनेर कराउनुपर्छ। किन नगराउने भन्नु त? हामीले अन्याय भयो भनेर कराउनु पर्यो नि त। हामी त्यस्ता मान्छे होइनौँ, हामी मारिनुपर्ने मान्छे होइनौँ, हामी प्रतिबन्धमा पर्नुपर्ने मान्छे होइनौँ, हाम्रा भाइहरूलाई गोप्य ढङ्गले गोली हान्नुपर्ने मान्छे होइनौँ। ती जनताका मान्छे हुनु त। हामीले यो कुरा भन्यौँ, तिमीले राम्रो बाटो देखाउन पाइँदैन। त्यसकारण कुरा के छ दिदीबहिनीहरू भने हामीले यो कुरा भन्यौँ, तर हामीले यो पनि भन्यौँ हामीले बन्दुक बोक्दैन। तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न। हामी भन्छौँ हामीले चाहेको देश कस्तो, हामीले चाहेको किसान कस्तो, हामीले चाहेको मजदुर दिदीबहिनीहरू कस्तो, हामी भन्छौँ नि त्यो कुरा। हामीले चाहेको युवाहरू कस्तो, प्रहरी सेना कस्तो, हामी भन्छौँ नि त्यो कुरा। त्यसैले यो कुरा भने कुरा मिल्यो, 3 मुद्दे सहमत भयो, राम्रो भयो। त्यो मानेपछि हामीलाई के लाग्यो? ठिक छ भन्यो नि। 1 नम्बरमा के भयो भने नेपालका समस्याको बारेमा सरकार र नेपाल कम्युनिस्ट पार्टी बसेर छलफल गर्ने भन्ने सहमति भयो। ल ठिक छ, हामी गर्छौँ नि त। अब अहिले हामी गर्छौँ, अब सरकारसँग बसेर हामी गर्छौँ नि त। यो गर्नुपर्छ। अब मान्नुहुन्छ कि मान्नुहुन्न उहाँहरूको कुरा, तर हामी भन्छौँ हाम्रो देशलाई यस्तो यस्तो चाहिएको छ, हामी भन्छौँ होइन। आर्थिकमा यो गर्नुपर्छ। हाम्रो युवा 20,000 रुपियाँ जागिर खानको लागि खाडीको 54 डिग्री सेल्सियसको चाहिँ के अरे गर्मीमा गएर मुटु फुटाउनु पर्दैन, यही हुन्छ। 20,000 होइन। हाम्रा युवाहरूलाई मैले भनेको छु तपाईँ नआत्तिनुहोस्, यहाँ सुन फलाइन्छ। सरकारमा बसेर होइन, गाउँमै बसेर पार्टीमा बसेर हामी ग्यारेन्टी गर्छौँ। कोही पनि युवा हामीसँग हिँड्यो भने त्यो बेरोजगार हुँदैन।
त्यो भोकै मर्दैन। यहाँ त के बिजुली पनि दिनुभएको छ। यो देशमा कोही भोको छैन, कोही नाङ्गो छैन। त्यो कुरालाई मान्छे हाँस्छन्। तर हामीले चाहिँ भनेका छौँ हाम्रो पार्टीमा लाग्ने युवा युवतीहरू कोही पनि बेरोजगार हुनु पर्दैन, तर सुतेर खान पाइँदैन। हामीले यो भनेका छौँ भन्नुहोस् न। घर खाटमा पल्टेर खुट्टो हल्लाएर खान पाइँदैन। हामीसँग जोडतोडले हिँड्नुपर्छ। हामी बदल्छौँ नेपाल, हामी बदल्छौँ गाउँ समाज, हामी गर्छौँ उत्पादन। हामीलाई त्यो विश्वास छ। हाम्रो एउटा जिल्लाले 110 क्विन्टल चामल फलायो। सामान्य कुरा हो त्यो। अलिअलि त हाम्रो पुलिस भाइहरूले पनि खानुभएको छ हाम्रो सामान। ठिकै छ, हामी खुसी छौँ कि त्यही खानु होला, माथि नदिनु होला। जुन चौकीमा गएर त त्यही खाए, केही भएन भन्ने छ। 65 बोरा पर हाम्रो कपिलवस्तुमा हाम्रो युवाहरूले फलाएको चामल माथिमा ले भन्नु होला। उहाँहरू गाडी लिएर हालेर लानु भएको छ। खानु हो कि के गर्नु हो, ठिकै छ भन्नुहोस् त। हामीले फलाएको चामल हो त्यो, खानुहोस्। त्यसरी खानुपर्छ। हामीले के भनेर खानुपर्छ? त्यहाँ विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फलाएको भात खाएर हामी लड्दैछौँ भन्नुपर्छ। त्यस्तो पो हो त्यो होइन? त्यो हो नि त। हामी आफै फलाएर खाँदैछौँ नि त। हामीले कसैलाई दुःख दिएका छौँ? हाम्रो गाउँको जनताले भन्नुभयो पार्टी त यस्तो हुनुपर्छ। जनतालाई पनि हामीले खुवाएका छौँ। तपाईँले जाँदा हेर्नु होला, जनताको घरबाट खाने होइन, जनतालाई हामीले सहयोग गरेका छौँ। यो हुन्छ। त्यसैले के छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू भने सत्यको कुरा यही हो। यो हामी छलफल गर्छौँ नि, त्यहाँ मजाले छलफल गर्छौँ होइन? छलफल हामी त्यहाँ गर्छौँ। अनि दोस्रो कुरा के छ भने छलफलमा जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण तरिकाले जानेछ हामी लेखेका छौँ। पत्रकार साथीहरूले पछि सोध्ने क्वेसन हो, शान्तिपूर्ण भने क्या हो भन्नुहुन्छ होइन? अनि अहिले बाहिर हल्ला छ होइन? त्यसपछि हामीले भन्यौँ शान्तिपूर्ण भनेको यस्तै मञ्च बनाउने, जनतालाई कुरा भन्ने, टेबलमा जाने, आफ्नो कुरा राख्ने, पत्रकारसँग जाने, हाम्रो कुरा सुनाउने। यो जनता देशमै देशलाई सुनाउने, यही हो शान्तिपूर्ण। सरकारमा जाने, आफ्नो कुरा भन्ने, सरकारको मान्छेसँग सरकारमा जाने भने मन्त्रीमा जाने भने होइन, सरकारसँग भेटेर यो कुरा भन्ने, यही छ हाम्रो कुरा। हामी यो भन्छौँ। त्यो भन्दा अघि हामी किन बोल्नु पाउनु पर्यो? सोझो कुरा चाहिँ हामी भन्छौँ। हामी हतियार नपुगेर भन्छौँ नि यो कुरा त। हामी तयार छौँ। तेस्रो कुरा हामीले के भन्छ, त्यहाँ सहमति भएको छ। नेपाल सरकारले मुद्दा खारेज गर्छ, प्रतिबन्ध हटाउँछ, त्यसपछि गएर बन्दीहरूलाई छोड्छ। यो राम्रो कुरा। हामी शान्तिपूर्णता तपाईँ अनि छलफल गरौँ न त। तर हाम्रो साथी आजसम्म पनि जेलमा हुनुहुन्छ। यो कुरा चाहिँ ढिला गर्नु हुँदैन। हामीले यो भनेका छौँ, यो लागू गरौँ अनि हामी छलफल गरौँ। देशको विकासको बारेमा हामी छलफल गर्न तयार छौँ। हामीले यही भनेको छौँ। अब यो भन्यो भने 3 मुद्दा त भयो नि त, यति भयो पुगेन अहिले। अनि अर्को के चाहियो त फेरि भन्नु त? अब तपाईँले पत्रिका हेर्नुभयो भने मिडिया छैन भनिरहेछ मान्छे। 4 बुँदा हुनुपर्छ भन्छ उनीहरू, 5 बुँदा हुनुपर्छ। ती भन्ने मान्छेले के चाहेका छन् भने फेरि लडाइँ होस् भन्ने चाहेका छन्। एउटा के कुरा छ, ल यो पार्टीसँग त हतियार थियो, हतियार कहाँ गयो त? यस्तो उस्तो होइन, अरू थुप्रै कुरा छ। हामीले भन्यौँ हामीले न्यायको लागि सङ्घर्ष गऱ्यौँ। हतियार त हामीले कोही पनि चलाएका छैनौँ नि त। गोली त हामीले कोही पनि चलाएका छैनौँ नि त। त्यो तर्क कसरी मिल्छ? मिल्दैन। त्यो तरिका गरेर उचाल्ने, सरकारलाई पनि उचाल्ने, हामीलाई फेरि के भन्ने, ल के गर्छौँ भनेर गएको थिएँ, फर्केर त उनी प्रचण्ड जस्तै भइहाल्यो भन्ने। त्यसै यही हो, हामी प्रचण्ड भाव हुन्छ। यो शान्तिपूर्ण तरिकाले हामी कुरा राख्छौँ। सुन्नुहोस्, हामीले यो मात्रै भनेको छौँ। के हामीले यो भनेको छौँ हामी लड्दैनौँ? कहाँ भन्यौँ हामीले त्यो कुरा? हामीले के भन्यौँ भने जनताको कुरा लिएर हामी जोडतोड तरिकाले लड्छौँ, जोडले लड्छौँ। हामी अब जनतालाई हजारौँ लाखौँ जनतालाई लिएर हामी लड्छौँ। जनताको बिचमा जान्छौँ, हामी हजारौँ सभा गर्छौँ। हामी काठमाडौँमा जम्मा भएर भन्छौँ र हामीले यो भन्ने भनेका छौँ कि अब राजनीतिक ढङ्गले नयाँ तरिकाले सोच्नुपर्छ। अहिले तपाईँले चलाइराखेको व्यवस्था यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्था नेपालमा 40 वर्ष चल्यो। 40 वर्ष चल्दाखेरि कहिले पनि एकपटक सफल भएन नि त। अनि साथीहरू भन्नुहुन्छ मान्छे चाहिँ खराब हुनु, व्यक्ति चाहिँ खराब हुनु, के अरे व्यक्ति चाहिँ खराब हुनु, व्यवस्था चाहिँ यही ठिक हो। त्यो होइन, त्यो गलत हो। यो व्यवस्था नै कस्तो हो भने श्रमिक वर्गको विरुद्ध व्यवस्था हो, पुँजीवादी व्यवस्था भनेको।
यसले न्याय दिँदैन, यसले सम्मान गर्दैन, योमा बोल्न जति पनि पाइन्छ गर्न केही पनि पर्दैन। यो व्यवस्था हो। बोल्ने जनताको गर्ने आफ्नो व्यवस्था हो। बोल्ने राम्रो होइन, व्यवहार चाहिँ नराम्रो, यो व्यवस्था हो। यो यस्तो संसदीय व्यवस्था यो पुँजीवादी व्यवस्था, यो नामै त पुँजीवादी। पैसा भएपछि सबै चिज हुन्छ भन्ने व्यवस्था हो। भोट पनि पैसाले किन्नुपर्छ होइन, उम्मेदवारले पनि पैसाले ल्याउनुपर्छ। त्यो त हामीले भने होइन, त्यो त कङ्ग्रेसकै साथीहरूले भनिराखेको कुरा हो। फेरि गगन थापाले नै के भन्नु हो, अर्को पटक त म चुनाव लड्दिनु होला। किन भन्दाखेरि 2-3-4 करोड खर्च गरेर कहाँ सक्छु म चुनाव लड्न, काङ्ग्रेसले भने होइन कुरा। अनि समानुपातिक भनेर हामीले चुनाव जितायौँ। चुनावमा त को गयो भन्दाखेरि 3 करोड 4 करोड जसले पार्टीलाई बुझायो उही गयो त्यहाँ त फेरि निर्वाचित भएर। अनि जनताको मतको के मतलब हो त त्यो? 4 अरब 4 करोड 5 करोड जोडे बुझायो उही गयो नि त। त्यसै म यहाँ भन्नु खोजेको के भने यो पुँजीवादी व्यवस्था, यो फेल व्यवस्था हो। त्यसैले हेर्नुहोस्, मेसिन गलत भएपछि इँटा त जहिले पनि गलतै निस्किन्छ त। उहाँहरू के भन्नुहुन्छ, इँटा चाहिँ खराब निस्क्यो, मेसिन चाहिँ ठिक गर्नुहुन्छ। हामीले भनेको यो इँटा निहाल्ने मेसिनै गलत छ। यो पुँजीवादी व्यवस्था नै त्यस्तै मान्छे बनाउने व्यवस्था हो कि हुँदा हुँदा जनयुद्धमा लड्या मान्छेलाई पठाउँदा पनि उस्तै बनायो। अरूलाई त बनायो होइन, प्रचण्ड बाबुरामलाई पनि आफू जस्तै बनाएर पठाइदियो कि अहिले त फन गर्दै हिँड्नु भएको छ उहाँ त। जनयुद्ध त अब गल्ती हो भन्नेमा पुग्नु भएको छ कि उहाँ त। कहिले भन्नुहुन्छ भन्ने यहाँसम्म ल्याउँदै रोक्दै गर्नु भएको छ प्रचण्डले, यतिसम्म ल्याउँदै फर्काउँदै गर्नु भएको छ। त्यस्तो हो त। न्यायको लागि लडिएको सङ्घर्षलाई आफ्नो स्वार्थ भएपछि पुरा भएपछि गल्ती हो भन्नु मिल्छ? त्यो मिल्दैन। त्यसकारण आदरणीय जनसमुदायहरू कुरा के छ भन्नुहुन्छ भने होइन, हामीले भनेका छौँ यो व्यवस्थालाई फेर्ने अधिकार जनतालाई दिनुपर्छ। एकचोटि अहिलेसम्म हामीले दलको निर्वाचन गऱ्यौँ, अहिलेसम्म हामीले व्यक्तिलाई पनि चुन्यौँ, राम्रो व्यक्ति पनि छन् त्यहाँ। काङ्ग्रेस पार्टीभित्र राम्रो मान्छे पनि होला होइन, एमालेभित्र अथवा माओवादीभित्र अहिले त ढिका दुईटा बनाइदिइहाल्यो। फेरि यो नेपाल कस्तो छ भन्नुहुन्छ बुझि नसक्नु कि भूपी सेवचनको चाहिँ कविता जस्तो छ भन्नुहोस् होइन। यो बुझि नसक्नु खाल्डो भनेर काठमाडौँमा लेखेको छ नि भूपी, त्यस्तै छ यो खाल्डो यो देश। अस्ति पुनस्थापना हुन्न भनेर केपीजी भाषण गर्दै पुनस्थापना गरेर उहाँलाई हैरान पार्नु। हिजो सर्वोच्चले फेरि उल्टो गरेर नेपाल कम्युनिस्ट पार्टी सक्दैछ कि पार्टी नै छैन। अस्तिसम्म कराउने नेपाल कम्युनिस्ट पार्टी भन्ने निम्ति प्रचण्ड केपीजी हिजोबाट त पार्टी नै छैन, रातारात गायब हो कि। एउटा ब्राजिलमा तपाईँको चाहिँ नदी छ अरे, ठुलो नदी हाम्रो कर्णाली जत्रो बग्दा बग्दै बालुवामै हराउँछ अरे कि समुद्र पुग्दैन भने जस्तै यो नेपाल कम्युनिस्ट पार्टी प्रचण्डले केपीले चलाएको नि बग्दै 3 वर्ष आएपछि नदी नै हरा जस्तो भयो। पार्टी नै हरायो कि एक रात छैन। आज त फेरि एमाले छुट्टै बसिरहेको छ, माओवादी छुट्टै बसिरहेको छ भन्छ फेरि। यस्तो छ हालत त्यसको। त्यसैले हामीले के भन्यौँ भने यो सिस्टम एकचोटि नेपाली जनतालाई पुँजीवादी व्यवस्था ठिक कि अहिले चलिराखेको व्यवस्था ठिक कि योभन्दा राम्रो वैज्ञानिक समाजवादी व्यवस्था ठिक, योमा चुनाव गर्न दिनुपर्छ। जनमत सङ्घ हामीले भनेका छौँ, जनमत सङ्घ एकचोटि नेपाली जनतालाई दिनुपर्छ। मान्छे चुन्ने होइन, दल चुन्ने होइन, एकचोटि व्यवस्था चुन्ने अधिकार जनतालाई दिनुपर्छ। दिनुहोस्, हामीले यो भनेका छौँ, तपाईँ दिनुहोस्, हामी जनतालाई भन्छौँ। के भन्ने हो, एकचोटि ल जनमत सङ्ग्रह गर्नु पर्यो, सबै जनताले भोट हाल्ने यो व्यवस्था ठिक कि अर्को व्यवस्था ठिक? ल चुनाव गरौँ न त। चुनाव गर्ने हो भने मान्छेको होइन, दलको होइन, एकचोटि नेपालमा जनतालाई यो अवसर दिउँ कि कुन व्यवस्था ठिक, अहिले चलिराखेको पुँजीवादी व्यवस्था संसदीय व्यवस्था ठिक कि योभन्दा राम्रो वैज्ञानिक समाजवादी व्यवस्था ठिक? त्यो अधिकार दिउँ न। हामीले यो भनेका छौँ, यो हामी भन्छौँ, यो भन्नु उहाँले दिनुपर्छ। हामीले यो भन्यौँ, उहाँले पनि ठिक छ भन्नुभएको छ, छलफल चल्दैछ। यो हाम्रो वार्ता हुन्छ, कुरा हुन्छ। हामीले भनेका छौँ यो भयो भने नेपाली जनताले अवश्य पनि आफ्नो भविष्यको एउटा चाहिँ इच्छा नयाँ निर्वाचनद्वारा पुरा गर्न सक्छ, शान्तिपूर्ण तरिकाले नेपाली समाजलाई नयाँ ठाउँमा पुर्याउन सकिन्छ। हामीलाई यो छ, यो विश्वास छ। अनि फेरि वैज्ञानिक समाजवाद भनेपछि के काङ्ग्रेस आत्तिनुपर्छ त? के तपाईँको वैज्ञानिक समाजवाद भनेपछि नेपालको सरकार आत्तिनुपर्छ? यो व्यवस्था भनेर त्यो व्यवस्था भनेपछि के यहाँको कुनै मान्छेहरू कुनै दल कुनै पार्टी कुनै मान्छे एकदम तलिनुपर्छ? पर्दैन। यो भनेको त के हो भन्नुहुन्छ भने योभन्दा राम्रो बनाउने उद्देश्य हामीले बुझ्नु गयो हो नि। सबैले के बुद्धि
व्यक्तिहरूले अथवा प्रशासनले कर्मचारीले नागरिकहरूले के बुझ्नु पर्यो भने यहाँ चुनाव हुन्छ भने अहिलेको भएको पनि ध्वंस गर्ने अशान्ति मचाउने सिद्धाउने भनेको होइन। योभन्दा राम्रो व्यवस्था बनाउनको निम्ति कस्तो कस्तो बनाउने छलफल गरौँ, तर यो व्यवस्था होइन। अर्को व्यवस्था वैज्ञानिक समाजवाद, जनताको व्यवस्था, जनताले सत्ता सञ्चालन गर्ने व्यवस्था, नारीहरू पनि समान प्रतिनिधित्व गर्ने व्यवस्था। हामीले भनेका छौँ समाजवाद आयो भने महिलाहरूले 40%, 33% होइन 50% अधिकार सत्तामा पाउनुपर्छ। राजनीतिक सत्तामा उनीहरू समान ढङ्गले पुरुषले जति पाउँछ त्यति नै महिलाले पनि पाउनुपर्छ। हामी यो छ दृष्टिकोण, हामी नीति ल्याउँछौँ, कार्यक्रम ल्याउँछौँ र यो यही बहस छ। त्यसैले योमा छलफल राज्यसँग हुन्छ। यो भयो भने नेपाल शान्तिपूर्ण तरिकाले नयाँ ठाउँमा पुग्छ, हाम्रो यो विश्वास। के जनताले तपाईँ हामीले यही व्यवस्था रोज्छौँ त? यसले त देशले त डुबायो नि त। पार्टीले भने पनि जेले भने पनि अन्त त के भयो त भन्दाखेरि व्यवस्थाले त जनताले दुःख पायो नि त, देशले दुःख पायो नि। त्यसैले हामीले के भनेको छौँ भने यो बहस एकचोटि गरौँ, बहस गरेर नयाँ ठाउँमा देशलाई लैजाउँ, त्यसको निम्ति हाम्रो पार्टी तयार छ। यही कुरा हामीले भनेका छौँ आदरणीय जनसमुदायहरू। तसर्थ यो जो सहमति भएको छ अहिले हाम्रो, यो कुनै ठुलो सम्झौता भयङ्कर ठुलो होइन। अहिले सरकार र हाम्रो पार्टीको बिचमा चाहिँ एउटा सहमति भएको छ। यो सहमति अग्रगामी सहमति, यो सहमति जनताको पक्षमा गरिएको सहमति हो। यो सहमति देशमा शान्ति, स्थिरता, परिवर्तन ल्याउनको लागि गरिएको सहमति हो। हाम्रो चाहना त्यो छ। र यो सहमतिभित्र हाम्रो के छ भने शहीदलाई बिर्सिने, बेपत्ता योद्धाहरूलाई बिर्सिने, या बलिदान गर्ने जनतालाई बिर्सिने, या दिदीबहिनीहरूलाई चाहिँ प्रयोग गर्ने छोडिदिने यो होइन। नेपाली काङ्ग्रेस होइन, प्रचण्डजी, बाबुरामजी, मधेसका साथीहरू सबैसँग छलफल गरेर, इभन देशभक्तहरूसँग पनि छलफल गरेर देशलाई नयाँ ठाउँमा पुर्याउनु पर्छ भन्नेसँग यो सहमति जोडिएको छ। त्यसकारण यो सहमतिले आजको नेपालमा अरू कुनै पनि नोक्सान, नेपालको अग्रगामी रूपान्तरण, अग्रगामी परिवर्तनको लागि चाहिँ हामी अगाडि बढ्छौँ। त्योमा जनता, सारा जनताले एक ढिक्का भएर मेहनत गर्नुपर्छ।